लबीमा ब्लग गरेको छैन, आइरहेको छ। सबैजनालाई वेलकम रिभिजन क्लासमा। अब स्यानिटरीको रिभिजन क्लास एकचोटि चाहिँ हाम्रो सुशील गिरी सरले पनि लिइसक्नु भएको छ र सरले पनि ओरिएन्टेसन हिसाबले कभर गरिसक्नु भएको छ होला हैन। कस्तो खाले क्वेसन आउँछ के आउँछ भनेर सबै थाहा भइसकेको छ। अब आज चाहिँ एउटा मोडल क्वेसन म पनि सेयर गर्छु अनि त्यसबाट चाहिँ हामीले पहिला सुरु त अलिकति इन्स्ट्रक्सनको बारेमा म देखाउन चाहन्छु है। अनि त्यसपछि चाहिँ अब यो चाहिँ मैले तिमीहरूलाई आफूले जे रिसिभ गरेँ यहाँ स्टुडेन्टहरूलाई डिस्प्ले गरेको हो कि क्वेसन सेटर्सहरूलाई कसरी इन्स्ट्रक्सन आएको छ त भनेर है। फर्मेट देखिसकेको छ। हाम्रो जम्मा 6 वटा क्वेसन हुने हो है। 6 वटा क्वेसन मध्ये 5 वटा क्वेसनमा चाहिँ एउटा क्वेसनमा अर आउँछ र सबैको मार्क्स चाहिँ 10 हुन्छ। यहाँ तिमीहरूलाई मैले आफूले बनाएको क्वेसनको फर्मेट पनि यहाँ राखेको छु है। जस्तो यो क्वेसन हेर त 5 10 जा 50 भनेर 1 2 3 4 5 चाहिँ 10 मार्क्स इचको हो र यसमा चाहिँ 1 मा अर राखेको छ है। त्यसै गरिकन कहिले 1 मा हुन सक्छ, कहिले 2 मा हुन सक्छ, त्यो ठुलो कुरा भएन। अनि अर्को चाहिँ हाम्रो 20 मार्क्समा छ के बिग क्वेसन। एउटा यो चाहिँ हो हाम्रो मेजर रूपमा चेन्ज भएको। जस्तो तिमीहरूले पहिला चाहिँ 7 8 मार्क्सको क्वेसन त गरिराखेकै हो भनेपछि अलिकति एक्सटेन्डेड पार्ट भनेर 10 मार्क्सको मात्रै आउने हो हैन। अब यसमा चाहिँ तिमीहरूको टाइम लिमिटेसन पनि 1 घण्टाले घटेको हुनाले चाहिँ भनौँ न सिंगल च्याप्टर हामीले कभर गरेर इच च्याप्टरमा राख्थ्यौँ भने अब चाहिँ रिलेटेड च्याप्टरहरूलाई हामीले कम्बाइन गरेर क्वेसन सेट गर्नुपर्ने सिचुएसन छ हैन। ओभरअल हामीलाई सिलेबस कभर गर्नको लागि स्क्रिन देखिराखेको छ नि। यस म्याम छ। ओके। सो त्यही नै हो हैन। अब त्यो बाहेक तिमीहरूलाई अरु अलिकति प्रिपेरेसनको हिसाबले चाहिँ हामीले ओरिएन्टेसनमा पनि भनेको थियौँ एक्जाम भन्दा अगाडि कभर पेज बनाइराख्ने हैन। अनि त्यसपछि कभर पेज चाहिँ अब एकदम एक्जाम सुरु हुने टाइम हैन, भोलि एक्जाम छ भने आज बेलुकै बनाइराख्यो है। अनि अर्को कुरा चाहिँ तिमीहरूले जुन त्यो सबै पेजमा लेखिसकेपछि कम्पाइलेसन गर्छौ। कम्पाइलेसन गर्नको लागि अब सबैलाई आउँछ भन्ने छैन हैन। सबैकोमा त्यो क्याम स्क्यानर छ छैन थाहा छैन मलाई। तिमीहरूलाई चाहिँ सुनिल ख्याजु सरले एउटा भिडियो पनि बनाउनु भएको छ, त्यसको लिङ्क चाहिन्छ भने म राखिदिन्छु। तिमीले हेरिसकेका छ भने नो प्रब्लम। सो त्यो कुरा चाहिँ पहिले नै प्र्याक्टिस गरेर घरमा रफली प्र्याक्टिस गरेर आफू रेडी हुने हो। अनि एक्जामको टाइममा चाहिँ के हुन्छ भने अस्ति 4th इयरको एक्जाम भइसकेको हुनाले तिमीहरूको जुन अहिले रजिस्ट्रेसनको ग्रुप इमेल हुन्छ त्यसको चाहिँ एक्जामले बनाएको छ लिस्ट है। 10 मिनट्स जस्तो अगाडि चाहिँ तिमीहरूलाई क्वेसन आउँछ कि त्यो इमेलमा, जुन इमेल तिमीहरूले चलाइराखेको हुन्छ। कलेजकै इमेल हुनुपर्छ भन्ने छैन, आफ्नो जिमेलहरूमै आइराखेको थियो बढी फ्रिक्वेन्टली युज हुने इमेलमा हैन। अब त्यसपछि चाहिँ तिमीहरू त्यतिखेर टिम्समा जस्तो अहिले चाहिँ हामीले यो मकहरू गर्नको लागि कम्बाइन गरे हो हैन, किनभने हामीलाई पनि अरू कमिटमेन्ट्सहरू छ। सबैजना एकैचोटि टिचरहरू इन्गेज हुन अलिक नभ्याउने हिसाबले चाहिँ हामीले कम्बाइनली गरेको हो हैन। सबै टिचरको एक्सपिरियन्स पनि सेयर हुन्छ। सो मैले चाहिँ सिभिल 2 र 3 लाई पढाएको छैन यसपालि है। त्यसै गरिकन सुशील गिरी सरले पनि पढाउनु भएको छैन सिभिल 1 मा। अलिकति क्रस आइडिया एक्सचेन्ज हुन्छ, हरेक मान्छेको आफ्नो आफ्नो आइडिया हुन्छ हैन। त्यो पनि बेनिफिट हुन्छ नि हामीले यस्तो गर्यौं। तर एक्जाम अगाडि नै सबै रेडी भएर बस्ने हैन। अनि त्यहाँ आइसकेपछि अहिले फेरि डाइरेक्टिभ्स अमेन्डेड भएर आएको छ। अमेन्डेड भनेको चेन्ज भएर आएको छ। त्यसमा चाहिँ भिडियो अन गर्नै पर्ने है रिटन एक्जाममा भनेर लेखिएको छ। तिमीहरूको अब डिभाइसमा कसैको मेरो के अरे क्यामेरा चलेन, मेरो यो चलेन भन्ने सिचुएसन चाहिँ अब हुनु भएन। अब एक्जामलाई प्रायोरिटी दिएर त्यो दिन डेटा प्याक के हुन्छ सबै गरेर ठ्याक्क आफू रेडी हुनु पर्यो। यसरी नै लिमिट भइसकेपछि हैन। अनि क्वेसन आउँछ तिमीहरूलाई 10 मिनट 11 बजे जाँच हुने हो भने 10:50 तिर आउँछ क्वेसन हैन। 50-55 सम्म आउँछ। अनि तिमीहरूले 11 देखि भिडियो अन हुन्छ तिमीहरूको। अनि जाँच लेख्छौ ठ्याक्क त्यसपछि 1 बजे हामीले भिडियो अफ गर्छौँ। किनभने अफिसियल टाइम भनेको 2 आवर्स हो है। 2 आवर्स भन्दा बियोन्ड गयो भनेदेखि चाहिँ तिमीहरूले लेख्ने टाइम होइन। अब त्यसपछि तिमीहरूले त्यो आन्सरलाई कम्पाइल गरेर अपलोड गरेर बाइ 1:30 सबमिट गर्नुपर्छ।
सो त्यो चाहिँ तिमीहरूको यो भयो रिटन इक्जामको पार्ट। त्यसपछि भाइभामा चाहिँ 3 जना बसेर इन्डिभिजुअल स्टुडेन्टको भाइभा लिन्छ र त्यो 3 जनामा चाहिँ एउटा तिमीहरूको सब्जेक्ट टिचर हुन्छ, जस्तो म हुम्ला अथवा सुशील गिरी सर हुनुहोला भने एउटा एक्सटर्नल हुन्छ अनि एउटा चाहिँ कलेजको कोअर्डिनेटर। अब कोअर्डिनेटर भनेर सुपरिन्टेन्डेन्ट भनेर कलेजको प्रिन्सिपल पनि हुन सक्ने हुन्छ हैन। अब प्रिन्सिपलले त सबै भ्याउनु हुँदैन अनि एचओडी अथवा अरू सिनियर फ्याकल्टीहरूलाई हामीले राख्न सक्छौँ हैन, म्यानेज गर्नुपर्ने हुन्छ। सो त्यसरी चाहिँ तिमीहरूको इक्जाम 2 फेजमा कन्डक्ट हुन्छ। अब यो रिटन इक्जाम चाहिँ 70 मार्क्स। भाइभामा चाहिँ अब म पनि बसेँ हैन, अस्ति फाइनल इयरकोहरू लिँदाखेरि जेनरल क्वेसन नै सोध्नुहुन्छ, एक्सटर्नलहरूले त्यस्तो गाह्रो गरी सोध्नु भएको पनि थिएन, आइडिया छैन एकैछिनमा थाहा भइहाल्छ। अब तिमीहरूलाई चाहिँ अलिकति भनौँ न यो सबमिसनको यताउतिको हिसाबले चाहिँ यसमा अलिक प्रिपेयर गर्नुपर्छ, किनभने पहिला तिमीहरूले जुन पढिराखेको थियो एकदम स्ट्रेट फरवर्ड तरिकाले यो च्याप्टरको चाहिँ यति यति थ्योरी क्वेसन यति चाहिँ न्युमेरिकल क्वेसन आउने भनेर हामीले 4-5 वर्षको एक्सपिरियन्सले गर्थ्यौँ भने अब चाहिँ चेन्ज भएको छ। जस्तै अब तिमीहरूलाई एज एन इक्जाम्पल मैले आज एउटा मोडल क्वेसन सेयर गरिरहेको छु है। जस्तो सेनिटरी सब्जेक्टको चाहिँ तिमीहरूले आफूले आनन्दसँग सबै च्याप्टर चाहिँ पढ्नु पर्यो है, कुनै पनि च्याप्टर नछोडिकन। तिमीहरूलाई बेनिफिट के छ भने यसमा कन्सेप्ट लिने हिसाबले पढ्ने, घोक्ने हिसाबले पढ्दै नपढ्ने। जस्तो तिमीहरूको फर्स्ट च्याप्टर भनेको स्यानिटेसन सिस्टमको बारेमा थियो हैन, अनि त्यसपछि स्यानिटेसन सिस्टम पछि मेन फोकस भएको चाहिँ सिवेरेज सिस्टम। स्यानिटेसन सिस्टम चाहिँ कन्जर्भेन्सी र वाटर क्यारियर्स हुन्छ भनेर पढिसकेपछि सिवेरेज सिस्टम अथवा वाटर क्यारियर सिस्टम चाहिँ पार्शियल अनि कम्बाइन्ड सेपरेट हुन्छ भनेर तिमीहरूले पढेको थियो हैन। र त्यसको सबैको एडभान्टेज डिसएडभान्टेजहरू लिस्टिङ गर्ने यो रिपिटली आइरहेको छ, ओल्ड क्वेसनमा हेर्ने हो भने जहिले पनि आइरहेको थियो है। अनि यसैसँग रिलेटेड हुने गरिकन नेक्स्ट च्याप्टरमा चाहिँ तिमीहरूको के थियो भने टाइप्स अफ वेस्ट वाटरको कुरा थियो है, स्ट्रम र हाम्रो सेनिटरी सिवेजको बारेमा। अब स्ट्रमलाई फेरि वेट वेदर फ्लो भनेपछि स्ट्रमलाई पनि भन्ने भयो भने ड्राई वेदर फ्लो भनेपछि सेनिटरी सिवेजलाई भन्ने भयो हैन। सो यो कन्डिसनमा चाहिँ स्ट्रम सिवेज र सेनिटरी सिवेजको बेसिक हामीले क्याल्कुलेसन कसरी गर्ने, ऱ्यासनल फर्मुलाबाट निकाल्ने, त्यसपछि यता चाहिँ तिमीहरूको वाटर सप्लाईबाट निकाल्ने, यो चाहिँ तिमीहरूले सबै आफूले पढेर वाट आर द प्रोसेस त्यो चाहिँ आइडिया क्लियर हुनु पर्यो। यसमा तिमीलाई गाह्रै छ कुनै टपिक भने छुट्टै कुरा। अनि त्यसपछि तिमीहरूको टाइम अफ कन्सन्ट्रेसनको कुरा चाहिँ स्ट्रमको लागि पनि आएको थियो हैन, डिफ्रेन्ट टाइम अफ कन्सन्ट्रेसन र रेनफल इन्टेन्सिटी फरक हुँदाखेरि कस्तो प्याटर्नमा हुन्छ त फ्लडिङ भन्ने कुराहरू है। सो त्यो सबै पढिसकेपछि तिमीहरूको च्याप्टर 1, 2 अनि त्यसपछि च्याप्टर 4 सँग रिलेटेड थियो के। 4 सँग कसरी रिलेटेड थियो भने अनि 4 मा गएर तिमीले डिजाइन गर्नु पर्थ्यो है। 4 मा तिमीले पाइपको साइज डिजाइन गर्नुपर्छ, त्यो आफैमा अलिकति भास्ट च्याप्टर छ। ल लास्टमा गएर तिमीले भोलिको दिनमा काम गर्दाखेरि युजफुल हुने च्याप्टर पनि हो त्यो है। सो अब त्यो च्याप्टरहरूलाई चाहिँ त्यो च्याप्टरहरूको चाहिँ तिमीहरूले डिजाइन गर्नुपर्ने पार्टहरू पनि राखेर 10 मार्क्सको एउटा क्वेसन बनाउन सक्छ। जस्तो मैले 1 नम्बरमा त्यो राखेको छु है। अब यो क्वेसन हेर त, क्वेसन नम्बर 1 सबैले पढ त एकचोटि, सबैले क्वेसन मात्रै पढौँ त। अलिकति जुम इन गरिदिउँ है, जुम आउट गरेर अलिकति भ्यू अब बेटर छ। 1 नम्बर पढेको क्वेसन पढ्यो सबैले क्वेसन कि पढ्दै हो? लेख्दा पनि हुन्छ, पढ्दा त्यो डेटाहरू चाहिँ। अहिले क्वेसन मात्रै हामी एकचोटि डाइसेक्ट गरौँ है त कसरी सोध्छ। अब टाइम बाउन्ड ओपन बुक भनेर इक्जाम भइसकेपछि यस्तो चाहिँ एक्सपेक्ट नगर्नु कि वाट आर द डिफ्रेन्ट काइन्ड अफ स्यानिटेसन सिस्टम
हैन त्यस्तो खाले क्वेशन चाहिँ प्लिज डु नट एक्सपेक्ट तर त्यो भन्दैमा चाहिँ वी आर नट गोइङ बियोन्ड कोर्स सिलेबस किनभने हामीले त कोर्स सिलेबस भित्रै रहेर तिमीहरूलाई सोध्नु पर्ने हुन्छ हैन इनफ्याक्ट हामीलाई पनि त्यही त आउँछ नि है कोर्स सिलेबस भनेको सबै इन्जिनियरिङ पार्टलाई कभर गरेर डिजाइन गरिएको छ अलिकति ट्रिकी वेले चाहिँ सोध्न सक्छ कि तर एकदम स्ट्रेट फरवर्ड क्वेसन चाहिँ सोध्दैन जस्तो यसमा क्वेसन नम्बर 1 मा के लेखेको छ त फर अ डेन्स सेटलमेन्ट एरिया विथ न्यारो पेभ्ड रोड एउटा कन्डिसन मात्रै दिएको हो के एन्ड नो प्रोभिजन अफ रोड ड्रेनेज व्हाट काइन्ड अफ सिवेरेज सिस्टम डु यु प्रिफर भनेको छ है अनि चाहिँ हजुर स्लाइड देखाइरहेको छैन मेरोमा स्लाइड देखिएन भनेको अझैले हो हजुर बुझेन स्लाइड देखा थियो सुस्मिता निरौला देखिरहेको छ म्याम म फेरि शेयर गर्छु है त स्टप गरेर अनि हेर है अझैले ओके अब देखियो छैन म्याम पढाउनुस् म्याम पछि हेरिहाल्छु म सुनिरहेको छु नेटको स्क्रिन प्रब्लम अनि होला वर्ड फाइल चाहिँ देखेको छ कि छैन छैन देखेको मोडल म्याम क्वेशन चाहिँ देखेको छैन आयो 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 एकछिन त्यही इन्टरनेटको प्रब्लम भयो ओके ल आएकोहरूले सबैले एकचोटि क्वेसन पढौँ त यो क्वेसनलाई चाहिँ अब यो क्वेसन कुन च्याप्टरबाट हो भनेर चाहिँ मलाई एकचोटि भन त पढेर जसले भन्दा पनि भयो है डिस्कसन गर्ने क्लास हो यो हैन अब यसमा के लेखेको छ हेर त सुरुमा अ डेन्स सेटलमेन्ट एरिया भनेको छ हैन विथ न्यारो पेभ्ड रोड पनि एकदम सानो छ हैन नो प्रोभिजन अफ रोड ड्रेनेज भनेपछि यो कन्स्ट्रेन्ट दिएको के यो कन्डिसन्सहरु दिएको व्हाट काइन्ड अफ सिवेरेज सिस्टम डु यु प्रिफर भनेपछि अब यो तिमीहरुलाई यो कुन च्याप्टरबाट आएको हो भन त मलाई कसैले हम च्याप्टर 2 च्याप्टर 2 भन्दा नि च्याप्टर 1 नै हो नि हैन काइन्ड अफ सिवेरेज सिस्टम भनेर चाहिँ सिवेरेज सिस्टम भनेर स्यानिटेसन र वाटर क्यारियर्स भनेर जुन तिमीहरूले वाटर क्यारियर्सलाई चाहिँ सिवेरेज पनि भन्छ भनेर हामीले पढ्थ्यौं नि है सो त्यही सिस्टमबाटै नि आएको हो अब तिमीहरूलाई थाहा छ तीनटा हुन्छ हैन सिस्टम एउटा सेपरेट एउटा कम्बाइन्ड एउटा पार्शियली कम्बाइन्ड है अब यो क्वेसनमा चाहिँ डेन्स सेटलमेन्ट एरिया छ रे अनि रोडको साइडमा ड्रेन पनि छैन हेर है रोडको साइडमा ड्रेन छैन भनेदेखि चाहिँ र तिमीहरूले चाहिँ अब तिमीहरूले चाहिँ त्यहाँ छ नि के भनेदेखि सेपरेट ड्रेन राख्ने सिस्टम गर्नु पर्यो हैन एउटा चाहिँ रेनफलको लागि एउटा चाहिँ सिवेरेजको लागि राख्नु पर्यो हैन के भनेदेखि तिमीहरूले कम्बाइन गर्नु पर्यो कि भने पार्शियली कम्बाइन गर्नु पर्यो हैन तर यहाँ के छ त अर्को कन्डिसन भने न्यारो पेभ्ड रोड भनेको छ नि त है सो न्यारो पेभ्ड रोड भन्ने बित्तिकै कुन चाहिने तिमीहरूको सिवेरेज सिस्टम यहाँ पोसिबल छैन त practically सेपरेट सिस्टम चाहिँ राख्न मिल्दैन होला सेपरेट सिस्टम राख्न मिलेन है सो यु हेभ टु अप्सन एउटा चाहिँ तिमीहरूले पार्शियली कम्बाइन्ड सिस्टम जान्छौ अनि अर्को चाहिँ तिमीहरूले कम्बाइन्ड सिस्टम जानु पर्यो के
है। सो पार्शियली कम्बाइन्ड सिस्टम भनेको हाम्रो चाहिँ फेरि कस्तो हो त अब यसमा तिमीले लेख्दाखेरि पुरै कपी गरेर एक अर्काको आन्सर 100% एउटै हुन्छ भनेर लेख्नु पर्ने हुँदैन। जस्तो अब कपी चेक गर्नेले त्यो आफैले नै इभ्यालुएट गर्छ हैन। तिमीले पार्शियल सिस्टम लेख्यो भने पनि द्याट इज ओके, किनभने अब त्यहाँ चाहिँ डेन्स सेटलमेन्ट एरिया छ भनेदेखि त्यहाँ बिचैतिर भनौँ न पार्शियल यस्तो हुन्छ, डेन्स सेटलमेन्ट एरियामा घरतिरको सबै गइ नै हाल्छ, अरू धेरै ओपन लनहरू छैन भन्ने कन्सिडरेसन भइसकेपछि चाहिँ त्यो जति साइडमा रोडको साइडमा जति घरको चाहिँ रुफहरूबाट परेको पानी चाहिँ त्यहाँ जान्छ भन्ने हुन्छ हैन। अब ठुलो क्याचमेन्टै पुरै त्यसको जस्तो कम्बाइन्ड सिस्टममा चाहिँ पुरै क्याचमेन्टै कभर गर्ने जस्तो खालको सिनेरियो चाहिँ यहाँ नहुन सक्छ भनेर तिमीले कि पार्शियल कम्बाइन्ड कि भने कम्बाइन्ड सिस्टम लेख्दाखेरि द्याट विल बी फाइन हैन। जस्तो कहिलेकाहीँ चाहिँ हामीले कसरी चाहिँ प्र्याक्टिकली हामीले कसरी गर्छौँ भने कति रोडको विड्थ कति छ, सपोज 10 मिटर छ भने चाहिँ रोडमा परेको त सबै जाने भयो त्यसमा हैन। अनि रोडको साइडमा घर हुन्छ, अब घर चाहिँ घरको पनि एउटा विड्थ हुन्छ नि त। विड्थ चाहिँ अब एकदमै सेटलमेन्ट हेभी भएको एरियामा चाहिँ हामीले जस्तो 10 मिटर भनेको 30 फिट अथवा 20 मिटर भनेको चाहिँ 60 फिट त्यसरी चाहिँ हामीले कन्सिडर गरेर लिन मिल्छ है। सो यसमा तिमीले पार्शियली कम्बाइन्ड अथवा कम्बाइन्ड जुन लेख्यो भने पनि तिमीले आफूले जस्टिफाई गर्ने है। सो इट इज मोर अर लेस ओपन एन्डेड क्वेसन जस्तो भयो यही आन्सर भन्दा पनि। तर अब सेपरेट सिस्टम लेख्यो भनेदेखि चाहिँ त्यो तिमीहरूको नलेजले पुगेन भन्ने कुरा चाहिँ थाहा हुने भयो कि। सो यो चाहिँ एउटा भयो हैन, यो पार्ट चाहिँ त्यसरी आन्सर लेख्न सक्यो हैन। अनि त्यसपछि एज अ डिजाइनर व्हाट आर द क्रिटिकल प्यारामिटर्स यु विल कन्सिडर है व्हाइल डिजाइनिङ। यु विल कन्सिडर लेख्नु पर्ने, यहाँ कन्सिडर छुटेछ। सो यु विल कन्सिडर व्हाइल डिजाइनिङ सिभर लाइन। अनि चाहिँ तिमीले के हेर्छौ त? अब यो चाहिँ कुन च्याप्टरबाट आयो होला र यसमा चाहिँ के हेर्नु पर्छ होला त? सिभर लाइन डिजाइनिङ भन्ने बित्तिकै हाम्रो कुन च्याप्टरबाट आयो त? अब च्याप्टर नम्बर 4 हैन, सिभर डिजाइनबाटै हो, पाइपलाइन डिजाइनबाटै आयो। अब क्रिटिकल प्यारामिटर्स भन्ने बित्तिकै हामीले के चाहिँ हेरेको थियौँ त? यो त ओपन च्यानल फ्लो हो हैन। सिभर भनेको अब यसमा चाहिँ हामीले त्यो प्रेसरको कुरा के पनि गरेका थिएनौँ, रेसिडुअल हेडहरूको कुरा गरेका थिएनौँ जुन हामीले चाहिँ वाटर सप्लाईमा गर्थ्यौँ भने। यसमा चाहिँ एउटा एकदमै क्रिटिकल फ्याक्टर भनेको हामीले हेर्ने भनेको के थियो भन त? स्लोप। स्लोपले चाहिँ के दिन्छ त? सेल्फ क्लिनिङ भेलोसिटी हैन। हजुर हो, त्यो स्लोप किन हेरेका थियौँ त हामीले? v इक्वल्स टु 1/n r2/3 s हाफ भएको हुनाले चाहिँ हामीले सेल्फ क्लिनिङ भेलोसिटी एट एनी टाइम मिट गर्छ मिट गर्दैन भनेर जुन त्यो स्ट्रिटर फेल्प्सको इक्वेसन हामीले चाहिँ गरेको थियौँ त्यसबाट हामीले चेक गर्नुपर्ने हुन्थ्यो हैन। सो त्यो इक्वेसनको हिसाबले चाहिँ हामीलाई क्रिटिकल प्यारामिटर भनेको हाम्रो मिनिमम भेलोसिटी र म्याक्सिमम, मिनिमम चाहिँ सिल्टिङ भेलोसिटी भन्छौँ, सिल्टिङ भनेको डिपोजिट हुन नदिने, अनि म्याक्सिमम चाहिँ स्काउरिङ भेलोसिटी लिमिट भन्छ जसले चाहिँ पाइपलाई इरोड नगर्ने ओभर द टाइम हैन। सो यो दुईटा कुरा चाहिँ तिमीहरूले हेर्छौ है। अनि त्यसपछि त्यो लेख्नु पर्यो है, मिनिमम भेलोसिटी लिमिट एन्ड म्याक्सिमम भेलोसिटी लिमिट विच इन टर्न इज गभर्न्ड बाई स्लोप अफ द पाइप लेइङ के अरे स्लोप अफ द टेरियन भनौँ न हैन, गिभन टेरियनको स्लोपमा डिपेन्ड गर्ने कुरा भयो हैन। अब त्यही भएर चाहिँ अब यसमा एउटा एडिसनल मैले के सोध्न सक्छु भने एकदमै स्टिप स्लोप आयो रे है, ब्रान्च लाइन चाहिँ एकदमै स्टिप स्लोप आयो, मेन लाइन चाहिँ जेन्टल स्लोपमा छ भनेदेखि चाहिँ त्यो केसमा चाहिँ हाम्रो कस्तो खाले अपर्चुनिटीज आउन सक्छ त भनेर सोधिन सक्छ है। त्यस्तो ठाउँमा चाहिँ हाम्रो ड्रप म्यानहोल्सहरू आउँछ। यो कुरा चाहिँ मैले तिमीहरूलाई प्र्याक्टिकली पनि पढाएको थिएँ। जस्तो एउटा चाहिँ टेरियन यस्तो खाले छ यो है, अनि एउटा टेरियन चाहिँ एकदमै यो यसको लेभल चाहिँ भनौँ न 1400 छ। यो रेडले लेखेको देखिरहेछ नि, ओके। अनि यतातिरको टेरियन जुन मिट गर्छ यहाँ पनि तिमीहरूको त म्यानहोल यसरी गएको हुन्छ नि त, तिमीहरूले आफ्नो सिस्टम बुझ्नु पर्यो पहिला। जस्तो यो सबै म्यानहोल र पाइप हुन्छ हैन, जस्तो ढलको म्यानहोल र पाइप चाहिँ तिमीहरूले देखिराखेको छौ ठाउँ ठाउँमा। अब यसरी जुन ठाउँमा ब्रान्च आउँछ नि, ब्रान्च आउने ठाउँमा चाहिँ तिमीहरूको यो जोडिन पुग्छ के पाइप है। अब यहाँनिरको लेभल सपोज तिमीहरूको 1400 नभनौँ 1380 छ है,
यो यतातिरको रिजन चाहिँ ब्लूले मार्क गरेको यो पोइन्टको चाहिँ 1380 छ है। तर यो म्यानहोलको चाहिँ एकचोटि ग्रीनले गरौँ, यो म्यानहोल चाहिँ तिमीहरूको गएर यहाँनिर आएर चाहिँ यसको बटम भनौँ न, म्यानहोलको जुन पोइन्टमा मिट गर्छ, म्यानहोल त तिमीलाई थाहा छ नि हैन स्ट्रक्चर। सो यो 60 छ भने हेर त 80 बाट 60 मा आउने भन्ने बित्तिकै त त्यहाँ त हाइड्रोलिक पुरा एकदमै लेभल हाई छ के। अब त्यो देखि धेरै एक्सकाभेसन गर्नुपर्ने हुन्छ र कस्ट हाई हुन्छ। सो यस्तो ठाउँमा हामीले ड्रप म्यानहोल राखिदिन्छौँ के। यसरी सोध्न सक्छ है। यो पनि एउटा क्वेशनमा ट्विस्ट गर्न सक्ने कुरा हुन्छ। यो पनि एड गर्न सकिन्छ। यहाँ मैले मिक्स अप गरिदिएको। सो व्हाट काइन्ड अफ अपॉर्चुनिटीज डु यु युज हैन। ल यो एउटा क्वेशन मैले नि सेट गरेर पठाउन सक्ने भए। यस्तो कन्डिसनमा जहाँ चाहिँ ब्रान्च इज मिटिङ एट branch is at higher elevation and the main line is at lower elevation. So what kind of opportunities use भने चाहिँ हामीले ड्रप म्यानहोल युज गर्ने हो है। सो यस्तो खाली कुरा आउने भयो। अब यसमा चाहिँ तिमीहरूले खाली भेलोसिटी र स्लोपको कुरा मात्रै गर्यौ र सुइटेबल अझ तिमीलाई आइडिया भएछ भने सो वी आर युजिङ सुइटेबल, वी हैव टु युज सुइटेबल काइन्ड अफ स्ट्रक्चर to match the slope of the main line भनेर लेख्न मिल्छ है। अनि अर्को कुरा चाहिँ डिजाइन योर सिस्टम फर दैट एरिया विथ डेटा एज 175 people per hectare। अब त्यो एरियामा चाहिँ त्यो 25 हेक्टर चाहिँ त्यो क्याचमेन्ट एरिया दिएको छ हैन। अनि त्यसमा चाहिँ पपुलेसन डेन्सिटी दिएछ भने पपुलेसन आयो हैन। अनि त्यसपछि सिभर लेन चाहिँ 400 मिटर दिएको छ। रेनफल इन्टेन्सिटी चाहिँ 12 mm होला है, सरी यो मिटर भएछ, mm per hour दिएछ हैन। अब यसमा तिमीहरूलाई सबै डेटा कमन छ भने कुनै न कुनै ठाउँमा डेटा अलिकति स्टुडेन्टको पर्सनल होस् भन्ने हिसाबले, पुरै कपी नगरोस् भन्ने हिसाबले अज्युम यो डिजाइन क्यापासिटी भन्यो। अब डिजाइन क्यापासिटी भनेको हामीले कति लिन मिल्छ त 50% फुल लिन मिल्छ, 75% फुल लिन मिल्छ हैन। सो डोन्ट गो बियोन्ड हुन्छ नि त्यो 50 भन्दा तल पनि नजानु, 75 भन्दा माथि पनि एक्सिड नगर्नु। अब सबैभन्दा राम्रो के छ हाफ फ्लो कन्डिसन लिदियो भने तिमीहरूलाई जुन त्यो थीटा सिटाको लफडा छ त्यो चाहिँ पर्दैन है। सो त्यो चाहिँ आफूले अलिकति यसरी कन्स्ट्रेन्ट राखेन भनेदेखि चाहिँ हाफ फ्लो कन्डिसनमा डिजाइन गर्दा हुन्छ हैन। र अर्को कुरा चाहिँ स्टुडेन्टहरुको युनिक आन्सर होस् भन्ने हिसाबले इम्पर्भियस कोएफिसिएन्ट चाहिँ राख्ने। अब यसमा अभियसली तिमीहरुको डेन्स सेटलमेन्ट एरिया छ, पेभ्ड रोड छ भनेदेखि चाहिँ तिमीहरुको इम्पर्भियस कोएफिसिएन्ट, इम्पर्भियसनेसको कोएफिसिएन्ट कसरी लियौ त कति लियौ त्यसमा पनि तिमीहरुको नलेज चाहिँ चेक हुने भयो के। you're not taking some value that is close to 0 हैन, किनभने paved road मा त maximum imperviousness भइरहेको छ। So your imperviousness coefficient will be close to 1 अथवा 0.8 0.9 त्यस्तो चाहिँ लिन सकिन्छ है। यो एकचोटी ट्राई गर्छौ कि क्लियर छ कि के क्वेशन छ हेर त। क्वेशन नम्बर 1 मा केही कन्फ्युजन छ? ठीक छ, 1 नम्बर गर्न सकिन्छ यस्तो क्वेशन आएपछि? Am I right? What? Stained glass. Yeah. Yeah. Where is glass? Go to your class. So. Why is it only glass? As only pizza. La, go to your class. ठीक छ, क्वेशन नम्बर 1 क्लियर छ? म्याम क्लियर छ है। अब यसमा अरमा चाहिँ है अलिकति यो क्वेशनको चाहिँ भएकोले फोन गरे फेरि एक्जाम भइरहेको छ क्या रे यता इलेक्टिभमा। होमसु तिम्रो क्लास हो, क्लास अटेन्ड गर। ल एकछिन। ओके
त्यो फोन सरी ल ओके ओके ल सरी एकछिन डिस्टर्ब भयो अब त्यसपछि यसैलाई है अलिकति तिमीलाई सोध्न सक्ने कुरा चाहिँ स्ट्रम वाटरको केसमा चाहिँ एउटा केस स्टडी जस्तो दिएर हामीले चाहिँ टाइममा अर्बन फ्लडिङको प्रब्लमहरू फेस गरिराखेको हुन्छ होइन सो अर्बन फ्लडिङ भन्ने कुरा चाहिँ हाम्रो स्ट्रम वाटरलाई प्रपरली ड्रेन आउट नगरेर हुने हो के है अर्बन फ्लडिङमा चाहिँ हामीले सिवेज सेनिटरी सिवेजको कुरा गर्दैनौँ स्ट्रम वाटरको कुरा गर्छौँ अब वाट आर द कजेस अफ अर्बन फ्लडिङ भनेर सोधिदियो भने हामीले चाहिँ के लेख्नुपर्छ होला त यसरी सोधिने बित्तिकै कुन च्याप्टरको हो के कुरा समात्नु पर्छ भनेर पहिला चाहिँ हामीलाई आइडिया आउनु पर्यो हैन हामीले चाहिँ पहिला के भन्नु पर्यो भने अर्बन फ्लडिङ इज कज ड्यू टु ड्यू टु स्ट्रम वेस्ट वाटर हैन अनि when large quantity of storm wastewater is made to flow in an under-designed sewer system, so the problem of urban flooding is likely. हैन त्यसरी चाहिँ हामीले थ्योरी लेख्नु पर्यो थ्योरीमा चाहिँ धेरै ल्याङ्ग्वेज भन्दा पनि टु द पोइन्ट हामीले टेक्निकल टर्म गर्यो भनेदेखि फुल मार्क्स पाउने चान्सेस जहिले पनि बढी हुन्छ है सो अर्बन फ्लडिङमा चाहिँ पाइपको साइज जुन हामीले डिजाइन गरेको छौँ त्यो चाहिँ सफिसियन्ट भएन अब त्यो चाहिँ सिस्टम दुईटा हुन सक्छ एउटा चाहिँ सेपरेट सिस्टम भनेर रोड साइड ड्रेन अथवा छुट्टै पाइप राखेको हुन सक्छ जसमा चाहिँ त्यो स्ट्रमको लागि डिजाइन गरिएको प्रब्लम चाहिँ साइज चाहिँ इनफ भएन भने एउटा चाहिँ कम्बाइन्ड सिस्टम हुन्छ अब कम्बाइन्ड सिस्टममा चाहिँ तिमीहरूको चाहिँ के हुन्छ भनेदेखि एउटा कुरा हामीले के लेख्नु पर्यो भने पाइप एकदमै ठुलो डिजाइन गरिदियौँ हामीले स्ट्रम वाटर कन्सिडर गरेर भनेदेखि चाहिँ ड्राई वेदर फ्लो कन्डिसनमा अब यो स्ट्रम वाटर अथवा अर्बन फ्लडिङ हुने भनेको त 12 महिना त हुने होइन रेनफल टाइममा मात्रै हुने हो है सो रेनफल टाइममा को लागि चाहिँ हामीले डिजाइन गर्दाखेरि एकदम ठुलो साइज राख्नु खोज्यौँ भनेदेखि चाहिँ ड्राई वेदर फ्लो मात्रै हुँदाखेरि जुन बेला रेनफल हुँदैन त्यो टाइमको लागि मात्रै चाहिँ हामीले हाइड्रोलिक प्यारामिटर्सहरू जुन हामीले क्रिटिकल भेलोसिटी चेक गर्नुपर्ने हुन्छ त्यो चाहिँ मिट गराउन सक्दैनौँ सो द्याट इज अफन अ कज के ठुलो पाइप राख्ने बित्तिकै एउटा त कस्टको कुरा आउँछ भने एउटा चाहिँ ठुलो पाइप राख्ने बित्तिकै के प्रब्लम हुन्छ त अब यो ठुलो पाइप छ यो सानो पाइप छ है यो मैले पहिला पनि यो एक्जाम्पल दिइरहेको थिएँ हैन अब सानो पाइपमा चाहिँ तिमीहरूको वाटर यहाँसम्म पुग्छ भनेदेखि ठुलो पाइपमा चाहिँ वाटर भने जम्मा यति पुग्छ होला के सपोज 10 एलपिएस को कुरा गरिराखेको छौँ भने ल 10 एलपिएस यो रेड पाइपमा चाहिँ सानो पाइप अथवा रेड पाइपमा चाहिँ यति त्यसको लेभल हुन्छ भने ग्रीन पाइपमा थोरै हुन्छ अब थोरै भइसकेपछि यही अनुसार यसको आर को भ्यालु चेन्ज हुन्छ हैन सो भेलोसिटीहरू मिट गराउन चाहिँ गाह्रो परिरहेको हुन्छ त्यही भएर डिजाइनरले जहिले पनि अप्टिमल साइजमा जान खोज्छ हैन र एज अ रिजल्ट अफ विच त्यहाँ अर्बन फ्लडिङ हुने कजेस चाहिँ एउटा टेक्निकल प्रब्लम त्यो पनि हुन सक्छ त्यो अपार्ट चाहिँ अब अर्को चाहिँ हाम्रो यो चाहिँ फेरि कम्बाइन्ड सिस्टममा यो प्रब्लम धेरै देखिन्छ है अनि अर्को चाहिँ हाम्रो अर्बन फ्लडिङको कज के हुने भयो त इम्पर्भियसनेस हाई भइदियो भने हैन जुन पनि ठाउँमा हाम्रो पेभमेन्ट गरिदियो हैन टाइम अफ कन्सन्ट्रेसन चाहिँ अब एकदमै फास्ट हुन थाल्यो ट्राभल टाइम हैन वाटर चाहिँ पानी पर्ने बित्तिकै तल इन्फिल्ट्रेसन नभएर चाहिँ सबै ड्रेन आउट हुन खोज्न थाल्यो भने त्यो पनि प्रब्लम एउटा हुन थाल्यो है सो एज अ सैनिटरी इंजिनियर what are the key consideration you will adopt during design of sewer network to address the flooding problem भने चाहिँ हामी के गर्नु पर्छ होला त अब अर्बन फ्लडिङ प्रब्लम्सहरुलाई चाहिँ हामीले डिजाइन गर्दाखेरि चाहिँ त्यहाँको रेनफल इन्टेन्सिटी त्यहाँको इम्पर्भियसनेस कोएफिसिएन्ट अनि त्यसपछि त्यो ठाउँको टेरियनको स्लोप सबै कुरा चाहिँ हामीले कन्सिडर गरेर डिजाइन गर्नुपर्छ र हामीले साइज चाहिँ हैन हजुर एउटा क्वेशनमा तीनटा क्वेशन छ त हैन हैन क्वेशन त एउटै कुराको रिलेटेड हो नि त छुट्टा छुट्टै होइन नि त रिलेटेड हो आन्सर कति पेज लेख्नु पर्छ
आन्सर कति पेज भनेर त हुँदैन। अब त्यो ब्रेकडाउन गरिदियो भने मेरो विचारमा तिमीहरूलाई लेख्न झन् सजिलो हुन्छ के, खर्र एसे जस्तो क्वेसन आउनु भन्दा के यो पार्ट त्यो पार्ट भनेर जस्तो अब जस्तो अघि निकै क्वेसनमा भनौँ न 10 मार्क्सको क्वेसन हो होइन, तिमीहरूले यति पार्ट आन्सर दिँदाखेरि 2-3 मार्क्स दिन सक्यो, अर्कोमा चाहिँ 2-3 मार्क्स दिन सक्यो, 6 मार्क्स गयो। त्यसपछि डिजाइन गरेपछि 4 मार्क्स यसरी गरिदियो, ब्रेकडाउन गरिदियो भनेदेखि चाहिँ चेक गर्नेलाई पनि सजिलो हुन्छ, गर्नेलाई पनि सजिलो हुन्छ कि यसरी गर्नु थाल्यो भने। अझै त कति अड छ त्यही अनुसार लेख्नु पर्यो नि, पेज यति लेखेर यति मार्क्स आउने भन्ने कुरा हुँदैन नि त, तिमीहरूले पोइन्ट पक्रिने पो हो त। यो तीनटा क्वेशनको लेखेर भएन, त्यही त यहाँ त क्वेसन त्यसरी छ नि त होइन, यसरी छैन त, पार्ट 1 जस्तो छ अनि फेरि यसलाई पार्ट 2 जस्तो छ अनि पार्ट 3 जस्तो छ। यो चाहिँ यसरी आएको छ भनेदेखि चाहिँ ब्रेकडाउन हुने भयो कि, चेक गर्नेले त त्यसरी दिन्छ नि त। हामीले चेक गर्दाखेरि तिमीहरूको आन्सर कुनै एउटा पार्ट पनि आन्सर दिएछ, दुईटा छोडेछ भने त्यसको त मार्क्स दिइन्छ नि, त्यो भन्न खोजे। 3-3 मार्क्सको भयो। अब त्यो हेरेर नि हैन, कतिवटा क्वेसन छ त्यही 2-3 मार्क्स त आउँछ नि एउटालाई, एउटा सर्टलाई। अब यसमा चाहिँ अर्बन फ्लडिङको पनि यो फुल क्वेसन जस्तो त छैन हेर यो हैन। अब यस्तो क्वेसन चाहिँ यसमा अरु कुनै डिजाइन पार्ट आएर तिमीहरूको माथिकै डिजाइन पार्ट आएर 3+3+4 गर्न सकिने भयो के, यसरी पनि आउन सक्छ भनेर अहिले देखाएको मात्रै इक्जाम्पल। हामी पनि बोर्ड एक्जाममा नि यसरी आउने हो त, त्यही भएर त तिमीलाई रिओरिएन्टेसन भइराखेको छ नि त यहाँ। बोर्ड एक्जाममा पनि अब अनलाइन क्वेसनमा आउँदाखेरि यसरी आउँछ। अब कसरी युनिभर्सिटीले कसरी मोडरेसन गर्छ थाहा छैन, उनीहरूले जुन दिएको छ हामीलाई गाइडलाइन्स त्यो अनुसार चाहिँ डाइरेक्टली कुनै पनि क्वेसन नसोध्ने, गुगलबाट कपीबाट किताबबाट ठ्याक्क कपी गर्ने भन्दा पनि आइडिया त एउटै हो कुरा हैन, तर थ्योरी जस्तो के what are the different type of system sanitation system भनेपछि तिमीहरूले कपीबाट लेख्छौ त हैन, बुकबाट हेरेर त्यस्तो खालको क्वेसन नलेख्ने, इन्डाइरेक्ट रेफरेन्स भएको क्वेसन लेख्ने भनेर आएको हो के इन्फर्मेसन। सबै सब्जेक्टमा त्यस्तै त हो नि, डाइरेक्ट त आउँदैन त, अरु सब्जेक्टमा पनि त शेयर गर्नुभयो होला नि मोडल क्वेसनहरु। म्याम त्यो 1 को अरमा छ नि त्यो दुईटा मध्ये एउटा गर्ने हो कि 1 को माथिको हुन्छ कि तलको हुन्छ। र अहिलेलाई चाहिँ तिमीले यसो बुझ न, यो तलको क्वेसन मैले चाहिँ यही पार्ट राखिदिन सक्छु के, किनभने यो क्वेसन फुल छैन नि त। सो यो पार्ट यसरी राखेर चाहिँ यो और यो गर्न सक्ने भयो हैन, किन यहाँ क्वेसन डिजाइन गर्ला यो पार्टमा त्यसरी आउन सक्छ। तिमीलाई जुन 5 वटा छ नि माथिको क्वेसन 10-10 मार्क्समा, त्यसमध्ये एउटामा चाहिँ और आउँछ के, मैले 1 मा राखेको मोडल चाहिँ त्यस्तो छ के। तिमीहरूको 7 मा एबी भनेर और आउँथ्यो नि एबीसी मा, अहिले चाहिँ यो 5 वटामा चाहिँ एउटा और आउँछ। ठीक छ, अगाडि बढ। न्यूमेरिकल त आउँछ, न्यूमेरिकल नआउने भनेको छैन, न्यूमेरिकल आउँछ, तर स्टुडेन्टको आन्सर अलिअलि युनिक होस् भन्ने हिसाबले चाहिँ कुनै कुनै कुरा सुइटेबली अज्युम गर भन्न सक्ला, कुनै कुरामा चाहिँ जस्तो तिमीहरूलाई मैले टेस्टमा गराएको थिएँ नि रोल नम्बरहरूको सम भनेर, त्यसरी चाहिँ डाइरेक्टली कपी गर्न नमिल्ने खाल्ने गरी चाहिँ न्यूमेरिकल सेट गरेर आउने भयो के। एमा न्यूमेरिकल त 7 मार्क्सको हुनुपर्ने, 4 मार्क्सको मात्रै छ यता। अरे अब त्यो त फरक फरक वेट हुन्छ नि, 5 पनि हुन सक्छ, यो त इक्जाम्पल देखाएको पो त हो नि, अरु पनि छ त तल पनि न्यूमेरिकल्स त 7 मार्क्सको हुन्छ भनेर पहिलाको मोडल भन्दा त फरक छ नि त यो कुरा। त्यही अनुसार न्यूमेरिकल धेरै लेन्दी पनि त छैन नि यो हैन र, पहिला जस्तै गरेको 7 र 8 मार्क्स जस्तै भनेर ठ्याक्कै त्यही त आउँछ भन्ने छैन नि त, अलिकति चेन्ज हुन्छ। ल अर्को क्वेसन हेरौँ है, क्वेसन नम्बर 2 मा चाहिँ जस्तो अब अघिनको क्वेसन चाहिँ हामीले 1 to 4 को गर्यौं भने, अब यो क्वेसन नम्बर 2 मा हाम्रो व्हाट इज द सिग्निफिकेन्स अफ बीओडी इन वेस्ट वाटर इन्जिनियरिङ भनेर सोध्यो हैन। इट इज टाइम, इज इट टाइम एन्ड टेम्परेचर डिपेन्डेन्ट प्यारामिटर, इफ यस जस्टिफाई हाउ। अब तिमीहरूले बीओडी त पढ्यौ हैन,
बीओडी को सिग्निफिकेन्स के रहेछ त बीओडी के को लागि पढ्नु पर्ने रहेछ सिग्निफिकेन्स भनेकै इम्पोर्टेन्स के सो के त्यसले इन्डिकेट गर्छ त बीओडी ले वेस्ट वाटर इन्जिनियरिङमा है टु के रे डिकम्पोज वेस्ट मटेरियल टु डिकम्पोज वेस्ट मटेरियल बीओडी ले डिकम्पोज गर्ने हो त वेस्ट मटेरियललाई बीओडी भन्नेले चाहिँ बीओडी ले इन्डिकेट गर्छ के हाउ मच इक्विभ्यालेन्ट अफ अर्ग्यानिक म्याटर हैन वेस्ट भन्दा पनि अर्ग्यानिक म्याटरै भन्नु पर्यो है हामीले अझ स्पेसिफिक हुनलाई हाउ मच equivalent of organic matter that can be aerobically decomposed हैन is present in given wastewater sample बीओडी ले चाहिँ दिएको पानीमा एरोबिकली डिकम्पोज हुन सक्ने इम्प्युरिटिज को इक्विभ्यालेन्स दिन्छ त्यो इम्प्युरिटिज भनेको अर्ग्यानिक म्याटरको फर्ममा हुन्छ है अब अरु इम्प्युरिटी जस्तो इनअर्ग्यानिक स्यान्डहरु त रिमुभ गर्ने होइन नि त इन्डिकेट गर्न सक्दैन नि त बीओडी ले त हैन सिम्पली जुन म्याटरले अक्सिजन कन्ज्युम गरेर आफू स्टेबल हुन्छ त्यो म्याटरको प्रेजेन्सलाई इन्डिकेट गर्छ सो यसको सिग्निफिकेन्स के हुन्छ भने बाइ डिटेक्टिङ बीओडी अफ गिवन वाटर स्याम्पल वी क्यान नो द डिग्री अफ ट्रिटमेन्ट रिक्वायर्ड है सो व्हिच विल गिभ अस एन आइडिया अफ व्हाट काइन्ड अफ ट्रिटमेन्ट शुड वी गिभ टु आवर वेस्ट वाटर त्यो हो नि त बीओडी छ भन्ने बित्तिकै तिमीलाई यो एक ग्लास पानीमा 10 बीओडी छ 10 मिलिग्राम पर लिटर अथवा 10 ppm बीओडी छ भन्ने बित्तिकै तिमीले खान्छौ त त्यो खादैनौ किनभने दैट विल गिभ यु अ पिक्चर अफ दैट तिमीहरुको गिवन वाटर इज पोल्युटेड हैन सो बीओडी ले पोल्युसन को एक्सटेन्ट देखाउँछ के यो कुरा चाहिँ तिमीले आफ्नै ल्याङ्ग्वेजमा पनि लेख्न सक्छौ हैन बीओडी को च्याप्टरमा तिमीले खोज्छौ हैन ओपन बुक हो सो यु आर फ्री टु रिफर द मटेरियल तर बेसिक कुरामा तिमीले बुक हेर्न थाल्यौ भनेदेखि यु विल बी शॉर्ट अफ टाइम है त्यो चाहिँ याद गर्नुपर्छ हामीले बीओडी को ठ्याक्क हामीले पनि दिएको थियो है अनलाइन एक्जाम चाहिँ त्यतिखेर हामीले के गर्थ्यौ भने नि पुरै बुकमार्कहरु राख्थ्यौ के बुकमार्कहरु यो टाइममा बीओडी भनेर त्यो स्टिकर जस्तो टास्थे हैन अब हेर्ने हो हेर्न मिल्छ कुनै फर्मुलाजहरु लेख्नु पर्ने छ भने कन्ठ गर्नु परेन त्यो राख्न पाए तिमीहरुले बीओडी के को लागि हो त तिमीलाई आइडिया त हुनु पर्यो त्यतिखेर बुक पढेर अनि बीओडी बुझेर लेख्ने भन्ने त टाइम चाहिँ हुँदैन के सो अब त्यसलाई चाहिँ जस्टिफाई गर्ने टाइम र टेम्परेचर डिपेन्डेन्ट प्यारामिटर हो कि हैन त हो कि हैन हो म्याम हो हैन हामीले बीओडी or something भनेर लेखिराखेको हुन्छ कम्पोजिसन प्रोसेस अकर्स र बीओडी चाहिँ घट्दै जान्छ है इनिशियल बीओडी भनेको जहिले पनि म्याक्सिमम हुन्छ व्हिच इज योर अल्टिमेट बीओडी हैन जसलाई हामीले एल नट मा रिप्रेजेन्ट गरिराखेको हुन्छ भने ओभर द टाइम द अर्ग्यानिक म्याटर स्टार्ट्स टु डिकम्पोज एन्ड बीओडी रिड्युसेस र त्यो कुन कन्डिसनमा हामीले चाहिँ कुरा गरिरहेछौं भने सबै हाम्रो इम्प्युरिटिजहरुको रिमुभल एरोबिकली भइराखेको छ अक्सिजन हामीले सप्लाई गरिराखेको छौं त्यही भएर जुन स्याम्पलमा चाहिँ एकदमै धेरै पोल्युसन भएर अक्सिजन छैन त्यसमा हामीले चाहिँ एरेसन गर्नुपर्ने हुन्छ सो एक्टिभेटेड फ्लस प्रोसेसमा हामीले एरेसन गरेको थियौं हैन सो यो कुराहरु चाहिँ सबै बीओडी सटिस्फाई गराउनलाई गरेको हो त्यो आइडिया चाहिँ क्लियर हुनु पर्यो अनि व्हाट आर द टु डिफरेंट मेथड्स अफ क्याल्कुलेटिङ बीओडी अफ एनी गिवन वाटर वेस्ट वाटर स्याम्पल भन्ने बित्तिकै हामीले दुईटा तरिकाले बीओडी चाहिँ क्याल्कुलेट गरेको थियौं एउटा चाहिँ हामीले एनालाइटिकल मेथड भनेर त्यो फर्मुला के थियो त YT equals to N naught 1 minus 10 to the power minus KT भन्ने फर्मुला थियो हैन त्यो एउटा मेथड भयो दैट इज कल्ड एनालाइटिकल मेथड भन्ने अर्को मेथड चाहिँ हाम्रो ल्याब बेस्ड मेथड है अब हामीले चाहिँ ल्याबमा अहिले डीओ कन्टेन्ट मात्र चेक गरेको थियौं त्यो डीओ को डिफरेन्सले नि हामीलाई बीओडी दिन्छ हो सो त्यसलाई पनि अलिकति इलाबोरेट गरेर लेख्नु पर्यो अनि फेरि इफ यु आर रिक्रुटेड एज अ सैनिटरी इंजिनियर व्हिच वन अफ द मेथड वुड यु प्रिफर एन्ड व्हाई ल कुनै तिमीहरुलाई वेस्ट वाटर को इंजिनियर जस्तो राखिदियो भनेदेखि तिमीहरुलाई स्याम्पल अब ट्रिटमेन्ट दिनु अगाडि त तिमीहरुले बीओडी नै चेक गर्न लाउँछौ होला हैन मलाई चाहिँ यो वेस्ट वाटर को बीओडी कति हो थाहा पाउनु पर्यो त्यो अनुसार मैले ट्रिटमेन्ट प्लान्टहरुको एफिसिएन्सी पनि चेक गर्न सक्छु र कुन कुन ट्रिटमेन्ट प्लान्ट राख्ने मैले सोच्न सक्छु भन्छौ होला है त्यो केसमा चाहिँ तिमीहरुले एनालाइटिकल मेथड गर्छौ होला कि ल्याब बेस्ड मेथड गर्छौ ल भन्न त मलाई ल्याब बेस्ड
ल्याब बेस्ड मेथड गर्छौ हैन ल्याब बेस्ड मेथड चाहिँ मजाले गर्न सकिने भयो तिमीहरूलाई अब त्यसमा त एनालाइटिकल मेथडमा त अल्टिमेट थाहा पनि भएको छैन तिमीहरूलाई हैन त्यो त अब यसरी क्याल्कुलेट गर्न सकिन्छ भनेर अब्जर्भेसन मात्रै त्यो म्याथमेटिकल क्याल्कुलेसन मात्रै हो हामी चाहिँ के गर्छौँ त पहिला डिओ स्याम्पल गर्छौँ हैन अनि डिओ लिन्छौँ त्यसपछि फेरि इन्क्युबेटरमा राख्छौँ 5 डेजसम्मलाई त्यसपछि 5 डेज बिओडी तिमीहरूले निकाल्छौ है यो कुराहरू लेख्नु पर्यो सो बिओडीमा अब न्युमेरिकल पनि आउन सक्ला है अलिकति न्युमेरिकल आउँदाखेरि चाहिँ तिमीहरूलाई त्यस्तै हो अलिअलि क्वेसन्सहरू चाहिँ चेन्ज गर्छ होला के को भ्याल्यु अथवा सर्टेन भ्याल्यु टेम्परेचरको भ्याल्युहरू चेन्ज गर्नु दिन्छ होला बिओडीमा चाहिँ तिमीले एउटा दुईटा न्युमेरिकल एनालाइटिकली ट्राई गर्ने अनि त्यसपछि ल्याब बेस्डको त झन् सजिलै छ कहिलेकाहीँ ब्ल्याङ्क स्याम्पल हालिदिएर तिमीहरूलाई चाहिँ कम्बाइन्ड बिओडी डिओ कन्टेन्ट निकाल्ने एउटा न्युमेरिकल चाहिँ अलिकति चेन्ज छ अरू त त्यस्तो केही गाह्रो छ जस्तो मलाई लाग्दैन है अब त्यसपछि अर्को क्वेसन हेर त ठीक छ यो क्वेसन नम्बर 2 क्लियर छ अब क्वेसन नम्बर 3 हेरौँ है इफ वेस्ट वाटर इज टु बी डिस्पोज्ड इन ए स्ट्रिम अब यो त ठ्याक्क तिमीलाई थाहा भइहाल्यो डिस्पोजलकै भनेर आयो है टर्मबाट त्यति छैन हाउ द डिग्री अफ ट्रिटमेन्ट इज एस्टिमेटेड डिग्री अफ ट्रिटमेन्ट हामीले कसरी एस्टिमेट गर्छौं त तिमीलाई यसको न्युमेरिकल पनि गराइएको थियो है डिग्री अफ ट्रिटमेन्ट हामीले कसरी गरेका थियौं भन त अनि त्यसपछि find out the flow in stream required per 1000 population in disposing sewage from residential city in Nepal with the following data. Average stream temperature 5-day BOD दिएको छ average sewage flow दिएको छ liter per hour छ है अनि value of this are respectively. यो क्वेशन चाहिँ तिमीलाई प्र्याक्टिस गराएकै हो डिस्पोजलको यो चाहिँ गर्न सकिन्छ होला अब यो चाहिँ अलिकति डाइरेक्ट जस्तै भयो यो क्वेशन है अब यस्तो क्वेशन आउने चान्सेस के छ छैन चाहिँ मलाई थाहा छैन यहाँ अलिकति चेन्ज के गराइएको छ भनेदेखि ओके नेपाल भन्ने बित्तिकै तिमीहरूले के डेटा लिन्छौ त रेसिडेन्शियल सिटीको के को डाटा क्वेशन नम्बर 3 मा तिमीहरूलाई चाहिँ फाइन्ड आउट द फ्लो इन स्ट्रिम रिक्वायर्ड है फ्लो चाहिँ रिभर डिस्पोज गर्ने रिभरको फ्लो सोधेको पर 1000 पपुलेसन रिक्वायर्ड फर 1000 पपुलेसन रिक्वायर्ड हैन पर 1000 पपुलेसन इन डिस्पोजिङ सीवेज सीवेज जेनेरेटेड चाहिँ 1000 पपुलेसन बाट भइराखेको छ फ्रम अ रेसिडेन्शियल सिटी इन नेपाल अलिकति ल्याङ्ग्वेज अप्ठ्यारो भयो हैन फाइन्ड आउट द फ्लो इन स्ट्रिम रिक्वायर्ड अनि त्यसपछि सीवेज इज जेनेरेटेड भनेर लेखौँ न सीवेज इज जेनेरेटेड फ्रम 1000 population sewage is generated per 1000 population from a residential city in Nepal with the following data. अब यसमा चाहिँ नेपाल भन्ने बित्तिकै तिमीलाई सीवेज जेनेरेटेड पर 1000 पपुलेसन भन्ने बित्तिकै इन्डाइरेक्टली तिमीलाई पहिला वाटर सप्लाई नै निकाल्नु पर्यो नि त अनि त्यसको 70 to 90% लिएर मात्रै सीवेज निकाल्न सक्ने भयो हैन हो म्याम हो त्यसकै लागि चाहिँ अब त्यो डेटा चाहिँ सबैको युनिक हुनु पर्छ के युनिक किन हुनु पर्छ भनेदेखि एउटै भयो भने फेरि अब हुन त अब सबैले 113 लिदिए भनेदेखि चाहिँ त्यसमा धेरै उ त फरक परेन तर कसैले 70 कसैले 80 त्यस्तो लिन सक्छ है अलि फरक चाहिँ आउन सक्ने चान्सेस भयो त्यहाँ अनि जुन त्यो डिग्री अफ ट्रिटमेन्ट को छ त्यसबाट चाहिँ तिमीहरूले निकाल्न सक्छौ यो क्वेशन एकचोटी प्र्याक्टिस गर्नु पर्यो है यसमा के दिएको छ पहिला अनि बीओडी पर क्यापिटा तिमीलाई चाहियो भने कति राख्छौ भन त 20 20 20
बिओडी तिमीले डिस्पोज गर्नलाई 30 मा झार्नु पर्छ हैन एकजनाले पर डे बिओडी कति चाहिँ जेनेरेट गर्छ भनेपछि एउटा नम्बर मैले तिमीहरुलाई पहिला पनि एउटा आइडियाको लागि देखाएको थिए हैन खै यहाँ कति राखेको थिए भने त यो 40 50 60 कति राखेको छ ठ्याक्क हेर्नलाई 40 राखेको जस्तो लाग्यो एउटै लिइराख्ने है अब कहिलेकाहीँ 60 सम्म पनि जान्छम जानलाई 40 सम्म राख्दा हुन्छ बिओडी चाहिने केसमा चाहिँ सायद यसमै छ होला बिओडी लिनु पर्यो भनेदेखि अ 40 लिँदा हुन्छ है पर्सन कति ग्राम पर पर्सन पर डे निकाल्नु पर्यो भनेदेखि चाहिँ 40 लिने भन्नाले तिमीले जुन अज्युम गर्छौ त्यो अज्युम गरेको चाहिँ अब नेपालको केसमा हामीले प्राय जसो डिजाइन गर्दाखेरि 40 लिने हुनाले त्यति राख्दा भयो यो डिग्री अफ ट्रिटमेन्टको च्याप्टरबाट चाहिँ तिमीहरुको मिल्छ यो कुरा हैन त्यो न्यूमेरिकलबाट ट्राई गर्ने एकचोटी यो क्वेशन हजुर लास्टको लाइन बुझेन लास्टको कुन मिनिमम डिओ कन्सन्ट्रेसन टु बी प्रोवाइडेड इन द स्ट्रिम त्यही हो यस्तो हो नि त तिमीहरुले डिस्पोज गरिसकेपछि हाम्रो कन्सेप्ट के हो भनेदेखि जुन त्यो मिनिमम डिओ कन्सेन्ट भनेपछि म्याक्सिमम के रे तिमीहरुको जुन अक्सिजन स्याक कर्भमा म्याक्सिमम डिओ डेफिसिट भनेर आउनेको लागि चाहिँ 4 लिनु पर्यो भन्न खोजे हैन त 4 ppm मेन्टेन हुनुपर्छ भने म्याक्सिमम डिओ डेफिसिट तिमीहरुको चाहिँ इनिशियल डिओ डेफिसिट र म्याक्सिमम डिओ जुन त्यो अक्सिजन स्याक कर्भमा हेर्छौ त्यसमा चाहिँ 4 माइनस गर्नु पर्ने भयो एकचोटी ट्राई गर न यो न्यूमेरिकल पुरै गर्नै पर्छ यो सुरुदेखि लास्टमा 4 चाहिँ पर्यो हजुर मिनिङ बुझेन यस्तो नि त्यो मिनिङ त अब यो तिमीले कर्भ बिर्से जस्तो छ तिमीले खै त म देखाउँछु यो एकछिन ल त्यो डिओ डेफिसिट को कर्भ यहाँ पनि छ क्यारे पक्का यहाँनिर देखाउँछु च्याप्टर 4 च्याप्टर 5 मा यो कर्भमा क्लियर हुन्छ यो कर्भ हो के यो कर्भ प्लट गर्दाखेरि है यतिखेर यो रिजनमा चाहिँ तिमीहरुको यो जुन पोइन्ट यो चाहिँ तिमीहरुको सुरुको स्टार्टिङ पोइन्ट भयो अथवा यो पोइन्ट भनेको कस्तो हो भने यो तिमीहरुको रिभर भयो भने यहाँनिर जुन पाइप आएर डिस्पोज गराउँछ नि यो पोइन्ट भनेको यो पोइन्ट भयो हैन अब सुरुमा के हुन्छ त 100% यो भन्दा माथि चाहिँ रिभरमा पोल्युसन नै भएको छैन भनेर हामीले 100% अक्सिजन देखाएको हेर स्याचुरेसन डिओ है अब पोल्युसन हान्ने बित्तिकै हाम्रो के भयो त अक्सिजन कन्टेन्ट घट्दै घट्दै गयो अनि यो चाहिँ ओके योले चाहिँ डिअक्सिजनेसन देखायो भने त्यही सेम टाइममा चाहिँ फेरि स्ट्रिमको सेल्फ प्युरिफिकेसन एक्टले गर्दाखेरि चाहिँ रिअक्सिजनेसन पनि बढ्दै बढ्दै जान्छ हैन यसकै नि हाम्रो समेसन कर्भलाई चाहिँ हामीले अक्सिजन स्याक कर्भ भनेर यो लिएर आएको छ नि यसमा चाहिँ तिमीहरुको म्याक्सिमम के भन्छ यसलाई क्रिटिकल पोइन्ट अथवा म्याक्सिमम डिओ डेफिसिट भनेको यो पोइन्ट मान्छ भनेदेखि चाहिँ अब त्यो जुन रिभरको 4 ppm चाहिँ हुनु पर्यो स्याचुरेसन 4 ppm भन्दा तल झर्नु भएन के जिरोमा पुग्नु भएन भन्न खोजेको हो के म्याक्सिमम डेफिसिट अर दिस भनेको चाहिँ यो इट शुड नट बी एट द रिभर चाहिँ इट शुड नट बी लेस देन 4 ppm डिप्लिसन जुन हुन्छ नि त्यो चाहिँ अब लास्टमा रिमेनिङ 4 ppm हुनुपर्छ भनेर म्यामले बुझेन
कुन चाहिँ बुझेन ल भने त के बुझेन तिमीले यो कर्व बुझिया छ कि छैन छैन यो कर्व बुझेन भनेदेखि त यो कर्वै पुरै बुझाउनु पर्यो नि हैन यो कर्व भनेको चाहिँ कस्तो कर्व हो भनेदेखि यो कर्वमा एक्चुअली तिमीहरुको जुन बीओडी को कर्व हो नि त्यस्तै कर्व हो अब यो कर्वमा के भएको छ भने रिभरमा वेस्ट वाटर हालिसकेपछि रिभरको डीओ कन्टेन्ट घट्दै जान्छ के अब घट्दै जान्छ र कुनै पोइन्टमा गएर चाहिँ म्याक्सिममै घट्छ त्यसलाई चाहिँ हामीले क्रिटिकल पोइन्ट भन्छौं है त्यो क्रिटिकल पोइन्ट हुँदाखेरि चाहिँ रिभरको डीओ 4 ppm भन्दा तल झर्नु हुँदैन भन्न खोजेको यो क्वेशनले चाहिँ यो क्रिटिकल पोइन्ट भनेको यो कुनै एउटा पोइन्ट हो जुन ठाउँमा चाहिँ रेट अफ डीअक्सिजनेसन र रेट अफ रिअक्सिजनेसन चाहिँ अब इक्वल हुन्छ रेट है फेरि रेटमा र रिअक्सिजनेसनमा फरक हुन्छ रेट भनेको चाहिँ डेरिभेटिभ जस्तो भयो अब त्यसपछि त्यो पोइन्ट पछि चाहिँ फेरि बढ्न थाल्छ के भनेको तिमीले यो भनौं न रिभरको सफा पानीमा तिमीले 4 पानी एड गर्यौ नि त हैन 4 पानी एड गरिसकेपछि त यो रिभरको जुन डीओ कन्टेन्ट सुरुमा चाहिँ थियो 100 भनौं 11 ppm थियो भने अब यो 4 ले त यो पानी यो यसको डीओ कन्टेन्ट लिएर झार्न थाल्यो यसलाई झार्दा 4 सम्म चाहिँ पुग्न पायो 4 भन्दा तल हुनु भएन भन्न खोजेको हो त्यसपछि त जुन सेल्फ प्युरिफिकेसन एक्ट हुन्छ त्यसले गर्दाखेरि चाहिँ यो रिप्लेनिश भएर ब्याक टु चाहिँ आफ्नो स्टेटमा पुग्छ के त्यसलाई चाहिँ कम्बाइन कर म एकछिनमा आउँछु म मेरो 1 बज्छ हस् अनि त्यसपछि बल्ल यो ब्याक टु यो स्टेटमा आउँछ यही हो यो कर्वले चाहिँ देखाएको र इनिशियल डीओ डेफिसिट भन्ने बित्तिकै 100% स्याचुरेसन त हुँदैन नि त 11 ppm चाहिँ सपोज 20 डिग्रीमा चाहिँ अक्सिजन कन्टेन्ट स्याचुरेसन भ्यालु हो भन्ने रिभरको सधैं त पोल्युसन आई मिन डीओ कन्टेन्टको स्टेट भनेको इनिशियली नै 11 त नहोला है त्यो जुन डिफरेन्स छ त्यसलाई चाहिँ तिमीहरुको डीओ देखाएको हो यो डीसी भनेको चाहिँ अब 4 ppm छ भनेदेखि म्याक्सिमम -4 गरेर जति त्यो हुन पायो नि 6 जस्तो 6 चाहिँ तिमीहरुको जुन स्याग हुन पायो नि त्यो देखाएको हो के यो पढा छैन क्या हो तिमीले यो च्याप्टर इम्पोर्टेन्ट छ है किन पढा छैन डिग्री अफ प्युरिफिकेसन पढाउनु भएन र सरले डिस्पोजल नपढाउने भन्ने त हुँदैन नि पढाउनु भएछ बिर्सियो होला नपढाउने त कुरै छैन यो च्याप्टर इम्पोर्टेन्ट छ न्यूमेरिकल ट्राई गर न यो कुन कुन भ्यालु कता के भएर यो मिलिहाल्छ बुकहरुमा पनि छ यो क्वेशन म अहिले अपलोड गर्दिन्छु ट्राई गर फेरि अर्को हामीले मक टेस्टमा फेरि अर्को क्वेशन पनि राखौँला अनि प्र्याक्टिस अलिकति पुग्छ यसको सोलुसन कता भन्छ सल्युसन कतै पनि पाउँदैन सल्युसन आफैले गर्ने र हरेक बुकमा चाहिँ सल्युसनहरु हुन्छ क्वेशन ट्विस्ट हुँदै आउँछ तिमीहरुले चाहिँ ओल्ड क्वेशनहरु पनि हेर्ने हैन पहिलाको जस्तै गरिकन प्र्याक्टिस नगर्ने भन्ने त होइन अब अलिकति तिमीलाई अजम्पसन गर्ने यस्तो कुराहरु मात्रै चेन्ज गराइन्छ के गर्न जानेनौ भनेदेखि फेरि मैले दिन्छु नि पहिला आफूले ट्राई चाहिँ गर्नु पर्यो ओके त्यसपछि चाहिँ क्वेशन नम्बर 4 For a rural scattered settlement, what kind of sanitation system do you suggest? यो कुन च्याप्टरबाट हो यसमा के लेख्छ होला भन्नु त मलाई कसैले न्यूमेरिकल त बरु त्यति टेन्सन नपर्ला है भ्यालुहरु मात्र चेन्ज होला थ्योरी चाहिँ कन्सेप्ट लिएर पढा छैन भनेदेखि चाहिँ फेरि लेख्न गाह्रो पर्छ किनभने डाइरेक्टली च्याप्टरको नामै थाहा पाउने गरी क्वेशन नसोध्नै भनेर इन्स्ट्रक्सन आछ सो कन्सेप्ट हुनु पर्यो रुरल स्क्याटर सेटलमेन्ट भनेको छ स्क्याटर सेटलमेन्ट भनेको चाहिँ पपुलेसनहरु टाढा बस्ने त्यस्तो ठाउँमा कुन चाहिँ स्यानिटेसन सिस्टम ठीक हुन्छ होला यसमा त सेप्टिक ट्याङ्क र सबपिटहरु हो त्यस्तोलाई चाहिँ हामीले अन साइट स्यानिटेसन अर आइसोलेटेड सिस्टम भन्छौं के है टेक्निकल टर्म चाहिँ अर अन साइट स्यानिटेसन अर आइसोलेटेड सिस्टम एउटा चाहिँ यो सिवर लाइन जाने सिस्टम भयो सिवरेज सिस्टम भयो अर्को चाहिँ अन साइट स्यानिटेसन सिस्टम भयो हैन अब स्क्याटर्ड भइसकेपछि त्यहाँ सिवर लाइन लगेर 2-4 वटा घर यता 2-4 वटा घर यता त्यस्तो क्लस्टरलाई चाहिँ सप्लाई गर्दाखेरि फेरि कस्तो छ भने वाटर सप्लाईमा चाहिँ एउटा प्रेसर पाइप भए पुग्छ सिवर लाइन कन्स्ट्रक्ट गर्ने भनेको कस्टली इन्फ्रास्ट्रक्चरमै पर्छ हैन
रोडहरू भन्दा पनि कस्टली पर्छ कतिपय केसमा चाहिँ, किनभनेदेखि त्यहाँ म्यानहोल बनाउनु पर्यो, पाइप राख्नु पर्यो, खन्नु पर्यो, सबै काम गर्दाखेरि चाहिँ वाटर सप्लाई जस्तो थोरै घरलाई पनि सप्लाई गर्ने भन्ने हुँदैन। त्यो केसमा हामीले अनसाइट सेनिटेसन गर्नुपर्छ। अब तिमीहरूलाई फेरि यसमा के दियो भने इफ यु आर टु डिजाइन अ स्मल कम्युनिटी, इफ यु आर टु डिजाइन अ वेस्ट वाटर सिस्टम भनौँ न है, अ सेनिटेसन सिस्टम for a small community of 5 household. 5 household भएपछि what would your sanitation system be like भनेर सोधिएको छ। 5 household भनेको एक्चुअली तिमीलाई पपुलेसन दिन खोज्या हो के है, पपुलेसन डाइरेक्टली नदिएर 5 वटा घरको लागि मात्रै सिस्टम डिजाइन गर भनेको छ। एउटा घरमा 6 जना जस्तो लेखिन्छ, 5.5 लेखिन्छ इनफ्याक्ट नेपालमा है। मान्छे 5.5 त हुँदैन, तर एभरेजमा चाहिँ 5.5 लिएर एस्टिमेसन गरिन्छ। सो यु क्यान गो फर 6 है, यो तिमीहरूले कन्सिडर गर्दा पनि भयो। यसमा चाहिँ तिमीहरूले नेपालमा चाहिँ एउटा घरमा कतिजना मान्छे हुन्छ पनि नलेज छैन भनेर तिमीहरूलाई ह्यारास गर्नलाई राखेको होइन यो क्वेसन। यो क्वेसनमा चाहिँ एभ्री स्टुडेन्टले आफ्नो अप्रोचले राख्छ होला पपुलेसन होइन, कसैले 10-12 पनि राख्न सक्छ होला, रुरल घरमा त अलिकति बिग फ्यामिली पनि हुन्छ भन्ने कन्सिडरेसनले, सो द्याट विल अल्सो बी ओके है। तर स्ट्यान्डर्ड तिमीले थाहा पाइराख्ने डिजाइन गर्दाखेरि चाहिँ एउटा डेटा पनि थाहा पाइराख्नुपर्छ, द्याट इज 5.5 or 6 जस्तो लिन मिल्छ, जति लिँदा पनि भयो। सो मैले 6 लियो भने 30 पपुलेसन आयो नि त। 30 पपुलेसनको लागि मैले चाहिँ अब सेनिटेसन सिस्टम डिजाइन गर्ने भनेपछि के डिजाइन गर्छु त मैले। अब एउटा त हाम्रो टोयलेट हुने भइ नै हाल्यो होइन, त्यसमा चाहिँ त्यो टोयलेटको डिजाइन हामीलाई परेन, जस्तो भिआइपी ल्याट्रिन हुन सक्छ भनेर लेख्न मिल्यो। त्यसपछि हामीले त्यो भिआइपी ल्याट्रिनको वेस्ट चाहिँ कहाँ जान्छ त, सेप्टिक ट्याङ्कमा जान्छ। सेप्टिक ट्याङ्क भनेको एनारोबिक ट्याङ्क हो, जसमा चाहिँ हामीले स्लजलाई सेटल मात्रै गराउँछौँ भने वाटरलाई हामीले फेरि सोक पिटमा लगेर ड्रेन आउट गर्नुपर्ने हुन्छ, अथवा ड्रेनेज ट्रेन्चहरू हामीले अरू के पढाएको थियौँ नि होइन, लिचिङ सेस पुलहरू, त्यो जुन पनि तिमीहरूले गर्न सक्छौ के। सो इट डजन्ट रियली म्याटर होइन। तर यसमा गएर तिमीहरूले चाहिँ प्लेन सेडिमेन्टेसन ट्याङ्क अथवा के हुन्छ त्यो ट्रिकलिङ फिल्टर त्यस्तो डिजाइन गर्ने चाहिँ होइन है। सो दिस इज एन आइसोलेटेड सिस्टम एन्ड यु हेभ टु डिजाइन इट अकर्डिङली। अनि मेक सुटेबल अजम्पसन विथ रिजनिङ एन्ड डिजाइन बोथ सिवेरेज ट्रिटमेन्ट एन्ड डिस्पोजल युनिट भनेको छ है। सिवेज ट्रिटमेन्ट एन्ड डिस्पोजल युनिट, ल हेर त, सिवेज ट्रिटमेन्ट भनेको तिमीहरूको सेप्टिक ट्याङ्क भयो, डिस्पोजल युनिट भनेपछि एफ्लुएन्ट डिस्चार्ज गर्नको लागि यहाँ सोक पिट भयो के है। त्यति चाहिँ गर्दा पुग्छ, स्लजको कुरा गरे चाहिँ छैन यसमा। अनि सुटेबल अजम्पसन भनेपछि तिमीले 45 लिटर एकजनाले पानी युज गर्छ भनेर राख्न सक्ने भयो। हजुर च्याप्टरबाट हो, कुन च्याप्टरबाट हो गेस गर त, कुन च्याप्टरबाट होला? फर्स्ट च्याप्टर। कोले भनेको? मिङमाले भनेको हो। फर्स्ट च्याप्टरमा यस्तो पढाएको सेप्टिक ट्याङ्कहरू, टाइप्स अफ सैनिटेशन सिस्टम कहाँ लेखेको छ? सैनिटेसन सिस्टम डिजाइन सैनिटेसन सिस्टम भनेर हैन, यहाँ त डिजाइनमै आइसक्यौँ नि हामीले। के भयो एकछिन जा क्लासमा हैन। सैनिटेसन सिस्टम च्याप्टर 1 मा पढेको त तिमीले खाली डेफिनेसन मात्रै भयो, डिजाइन पनि पढेको थियो त्यहाँ च्याप्टर 8 मा जस्तो लाग्छ है मलाई। च्याप्टर 8 मा हो सुमित, यो 9 मा चाहिँ सलिड वेस्ट जस्तो छ हैन, सिलेबस चाहिँ हेर्नुपर्छ। आइसोलेटेड भनेर छ नि च्याप्टर 8 हो, च्याप्टर 8 हैन। ल डिस्पोजल अफ वेस्ट वाटर इन अनसिवर्ड एरिया भन्न छ। डिस्पोजल अफ वेस्ट वाटर इन अनसिवर्ड एरिया हो। यसलाई चाहिँ अनसाइट सैनिटेसन पनि भन्छ है, थाहा पाइराख्ने यो टर्म, अनसाइट सैनिटेसन अथवा सैनिटेसन। अनि क्वेशनमा त सैनिटेसन सिस्टम छ त, अनि के भयो त? सैनिटेसन सिस्टम त हो नि त यो पनि, सैनिटेसन गर्ने होइन त, वेस्ट वाटरलाई डिस्पोज गर्ने भनेपछि सैनिटेसन सिस्टम भन्ने बित्तिकै च्याप्टर
चाहिँ हुन्छ सधैँ म्याम वाटरको कुरा गरेको छैन नि क्वेसनमा। के को कुरा गरेको छैन वाटरको वेस्ट वाटर भनेको वाटरको त वाटर लेखेको छैन नि। वेस्ट वाटर भन्न खोजा तिमीले अब तिमीले वेस्ट वाटर भन्न खोजा हैन त वाटर लेखा छैन भनेको के त अनि वाटर त होइन नि त यो त सानिटरी इन्जिनियरिङको वेस्ट वाटरको कुरा गर्छौं हामीले हो म्याम सीवेज ट्रिटमेन्ट एन्ड डिस्पोजल युनिट भनेछ। सीवेज भनेको वेस्ट वाटर हो के यसको टर्मलाई हामीले कहिले सीवेज लेख्छ कहिले वेस्ट वाटर लेख्छ कहिले ड्राई वेदर फ्लो लेख्छ कहिले वेट वेदर फ्लो लेख्छ एउटै कुरा हो के त्यो भन्नाले अब फरक छ स्टोर्म वाटर हो कुनै बेला सानिटरी सीवेज हो तर अब ओभरअलमा त वेस्ट वाटरै के कुरा गरेको हो नि त तिमी के कन्फ्युजन भकै मैले बुझेन कि के हो के कन्फ्युजन बारे स्यानिटेसन लेख्यो कि के क्वेशन त अलिकति कन्फ्युजै बनाउनलाई गरेको बनाएको हो के डाइरेक्ट स्ट्रेट फरवर्डले सोध्दैन नि भनिराखेको छु नि मैले अघिदेखि यही क्वेशन आउँछ त मैले भने होइन तर जुनसुकै क्वेशन आए पनि डाइरेक्टली यो च्याप्टर भन्दा पनि तिमीहरूको नलेज हेर्नको लागि हो तिमीलाई यो क्वेशनमा चाहिँ पर्टिकुलरली के कन्फ्युजन भएको भन्न न मलाई कुन टर्मले के कन्फ्युजन पार्यो त वाटर थिएन त्यही भएर वाटर भनेको सीवेज लेखेपछि वेस्ट वाटर भयो नि त पहिल्यै च्याप्टरमा डेफिनेसनमा सीवेज वेस्ट वाटर भने एउटै भनेर पढ्नु पर्छ नि छुट्यो होला हैन क्लास ए भयो ल ओके अब त्यसपछि अर्को चाहिँ यो स्लज हैन स्लज भनेको के हो त अब स्लज भन्ने त तिमीलाई ठ्याक्क च्याप्टरबाट थाहा पाइहाल्यो अब यो चाहिँ त्यसरी यसरी व्हाट यु अन्डरस्ट्यान्ड बाइ स्लज भन्ने बित्तिकै यो त अझ डाइरेक्टली बुकैबाट पनि तिमीले लेख्न सक्ने खालकै क्वेशन छ हैन सबै ट्रिटमेन्ट युनिटबाट आउने सेमी सलिड वेस्टहरुलाई चाहिँ पार्टलाई चाहिँ हामीले स्लज भन्ने हो व्हाट आर द डिफरेंट टाइप्स अफ स्लज जेनरेटेड इन वेस्ट वाटर ट्रिटमेन्ट युनिट्स अब तिमीहरूले चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट युनिट प्राइमेरी सेकेन्डरी र टर्सायरी भनेर पढेको हो हैन जस्तो प्राइमेरी अथवा प्रिलिमिनरी पनि भन्छ जसमा चाहिँ स्क्रिन ग्रिड च्याम्बर अनि प्लेन सेडिमेन्टेसन अरु के थियो भने त त्यहाँ स्किमिङ ट्याङ्क यो हुन्छ त्यो अनुसार चाहिँ डिफरेन्ट युनिट्समा हैन तिमीहरुको डिफरेन्ट टाइप अफ स्लज चाहिँ जेनरेट भइराखेको हुन्छ कुनैमा इनअर्ग्यानिक हुन्छ कुनैमा अर्ग्यानिक हुन्छ कुनैमा चाहिँ फ्याटी मटेरियल जस्तो स्किमिङ ट्याङ्कमा चाहिँ तिमीहरुको फ्याटहरु हैन ओयल ग्रीस त्यस्तो खाले इम्प्युरिटिजहरु हुन्छ भनेदेखि त्यो अनुसार चाहिँ डिफरेन्ट टाइप अफ स्लज जेनरेटेड हजुर रिमु भनिरहेछ कसले के बुझेन रिमु भनिदिरहेछ कसलाई ओहो है खै के गर्नुपर्छ तिमीहरुलाई पनि फेरि किन हो कसलाई रिमु भन्नु मन लागेको only me मात्र थिएन र people in who can bypass you हैन who can present only me गरे ल यो गरेपछि मिल्दैन जस्तो लाग्छ हैन allow mic for student camera to this save अब मिल्दैन कि ल यसमा हेर त अब फ्रम रिसोर्स रिकभरी पर्सपेक्टिभ हाउ डु यु ह्यान्डल द स्लज के भन्न खोजा होला त यो क्वेशनले स्लजलाई चाहिँ हामीले एज अ न्युसेन्स मात्रै लिन्छौं कि यसलाई यसबाट यो स्लजलाई फेरि हामीले ट्रिटमेन्ट गरिकन रिसोर्स रिकभरीको लागि पनि लान्छौं भन्न सोधेको है यसमा चाहिँ अलिकति च्याप्टर 9 जुन सलिड वेस्टमा रिसोर्स रिकभरीको कुरा छ त्यो पनि इम्बेड गर्न खोजा हो मैले है अलिकति भेग चाहिँ भयो यो क्वेशन तर अब अर्ग्यानिक म्याटर छ भने स्लज डाइजेसन ट्याङ्कमा लगेर बायोग्यासहरु जेनेरेट गर्न सक्छौं हामीले है सो त्यो हालको कुराहरु चाहिँ राख्न खोजा हो अनि अर्को भने वाटर हो होइन नि आमै एफ्लुएन्ट भनेको को तिमी मिङमा नै हो
हो तिमी केही पनि पढ्दैनौ कि के क्वेसन सोध्छौ अहिले फाइनल इक्जामको अगाडि आएर स्लज भन्ने वाटर हो रे वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टमा जुन चाहिँ सेमी सलिड पार्ट हुन्छ त्यसलाई स्लज भन्छ वाटरलाई त वाटरी पार्टलाई त एफ्लुएन्ट भन्छ स्लज भने के सेमी सलिड पार्ट भयो ट्रिटमेन्ट भइसकेपछि रहेको त्यसमा हाई मोइस्चर कन्टेन्ट हुन्छ मोइस्चर रिमुभ गर्ने मोइस्चर भोल्युमको रिलेसनशिपको न्युमेरिकलहरु गर्नुपर्छ तिमीहरुले एक्जाम्पल के हो म्याम स्लजको स्लजको एक्जाम्पल भन्ने भन्दा पनि अब ग्रिड च्याम्बरबाट निस्कियो भने इनअर्ग्यानिक कन्टेन्ट भएको स्लज निस्किन्छ हैन प्लेन सेडिमेन्टेसन ट्याङ्कबाट चाहिँ हाम्रो अर्ग्यानिक म्याटर भएको पनि निस्किन्छ त्यस्तो पो हुन्छ त के एक्जाम्पल भनेर कुनै त्यो प्रडक्ट होइन के स्लज भनेको सबै वेस्ट वाटर ट्रिटमेन्ट भइसकेपछि आउने सेमी सलिड कुरा हो नि म्याम अगाडि बढौँ ल consider sludge from any treatment unit with assumed characteristics considering भनौँ न यसलाई consider भन्दा नि considering sludge from any treatment unit with assumed characteristics अब यो पनि अलिकति ओपन एन्डेडै गरिदिएको हैन सब्जेक्टिभ खालको आन्सर आउँछ कि भनेर suitable treatment and disposal अब तिमीहरुले ग्रिडको लिन पनि मिल्यो यसमा है अब हैन मैले चाहिँ अलिकति अर्ग्यानिक म्याटर भएकै लिन्छु एक्टिभेटेड स्लज प्रोडक्टकै लिन्छु भनेर त्यो पनि गर्न मिल्यो है अब त्यो चाहिँ तिमीहरुले आफूले के गर्न मिल्छ त त्यसमा भनेर राखिदिएको जस्तो ग्रिड च्याम्बरको राख्यो भनेदेखि तिमीहरुले इनअर्ग्यानिक कन्टेन्टै हाई भएको हुन्छ अर्ग्यानिक सबै फ्लस भएको हुन्छ अब त्यसलाई के गर्ने भनेर छ नि हैन जस्तो ग्रिड पार्टिकल्सहरुलाई चाहिँ हामीले ल्यान्डफिल गर्नलाई युज गर्ने के है त्यसरी रिसोर्स रिकभरी पर्सपेक्टिभबाट त्यसरी चाहिँ लिन सकिन्छ जुन तिमीहरुको यो च्याप्टरमा थ्योरिटिकल कुरा पनि एकचोटी खोलिहालौं च्याप्टर 8 मा हैन 7 हो क्यारे यो त 7 मा यो देखाउन खोजेको हो के एक्चुअली यो क्वेशनले के सोध्न खोजेको भने र और प्राइमेरी स्लज कस्तो हुन्छ हैन ट्रिकलिङ फिल्टरको कस्तो हुन्छ हमस भनेर भन्छ यो कुराहरु चाहिँ तिमीले लेख्न मिल्यो के अनि एक्टिभेटेड स्लजको कस्तो भयो एनारोबिक डाइजेस्ट यो भयो मास भोल्युमको कुरा चाहिँ यसमा परेन तिमीहरुलाई त्यसपछि यहाँ छ नि जुन ट्रिटमेन्ट गर्ने भनेको चाहिँ अब यसलाई फर्दर ट्रिटमेन्टमा लाने अर्ग्यानिक भयो भनेदेखि डाइजेस्टरमा लाने होला हैन अनि त्यसपछि फाइनली डम्पिङ गर्ने स्प्रेडिङ अन द ल्यान्ड गर्ने ल्यान्ड फिलिङ गर्नको लागि युज गर्ने लगुनिङ गर्ने यसरी चाहिँ डिस्पोज गर्न सकिने कुरा कुन चाहिँ तिमीले स्लज लिएको छ त्यो अनुसार कुनमा चाहिँ अप्लाई हुन्छ भनेर लेख्नु पर्यो यो कुरा है अर्ग्यानिक भयो भने कम्पोस्टिङ गर्न सकिने भयो हैन अथवा बायोग्यासहरु फर्मेसन गर्न सकिने भयो मेन कुरा दुईटै त हो अर्ग्यानिक र इनअर्ग्यानिकमा हो अनि यो जुन इन्सिनरेसन गर्ने भनेको चाहिँ तिमीहरुको यो फ्याटी कुराहरु है फ्याटी कुराहरुले पनि कम्पोस्ट गरिदैन हैन अनि अर्को चाहिँ हस्पिटल वेस्टहरुको त्यो चाहिँ फेरि बडी सलिड वेस्टतिर आउने भयो के त्यो कुरा चाहिँ त्यसपछि चाहिँ एउटा केस स्टडी भनेर प्रब्लम सल्भिङ केस स्टडीज भनेको छ अब यसलाई चाहिँ अझ पनि इलाबोरेट गरेर सानो केस एसे जस्तो बनाएर 4-5 वटा क्वेशन पनि दिन मिल्न सक्ने हो हैन वेट हेरेर यो 20 मार्क्सको छ अब यसमा चाहिँ मैले होल ओभरअल सिस्टममै आउने गरी चाहिँ एउटा क्वेशन राखेको छु है द फ्लो एट द आउटफल अफ सिवर लाइन इज 9 LPS है भनेपछि के भनेको के दिएको भन त डिस्चार्ज दियो हो है लास्ट पोइन्टको डिस्चार्ज दियो भनेपछि अब तिमीहरुको ट्रिटमेन्टतिर जाँदैछ आउटफल भन्ने बित्तिकै चाहिँ सिवर लाइनको लास्ट पोइन्ट हो र ट्रिटमेन्ट प्लानको सुरुको पोइन्ट द क्यारेक्टरिस्टिक्स अफ द स्याम्पल इज सस्पेन्डेड सलिड 90 ppm छ BOD 450 mg per liter छ पर लिटर हो यो
भनेपछि फ्रम द्याट पोइन्ट फरवर्ड what shall be the series of treatment unit that will be necessary भनेर भनेको छ। भनेपछि तिमीहरूलाई ओभरअल ट्रिटमेन्ट युनिट्सहरू डिजाइन गर्नलाई त्यो ट्रिटमेन्टको च्याप्टर त अलिक ठुलो पनि छ, त्यो राखिदिएको हो होइन। अब यसमा तिमीहरूले चाहिँ भनौँ न एउटा चाहिँ स्क्रिनिङमा चाहिँ धेरै तिमीहरूले डिजाइन गर्नु परेन, ग्रिड स्किमिङ ट्याङ्क गरेर प्लेन सेडिमेन्टेसन ट्याङ्क हटाइदिँदा पनि भयो होइन। त्यसपछि बायोलोजिकल युनिट एउटा प्राइमेरी युनिट राख्नु अनि एउटा बायोलोजिकल युनिट राख्नु, एउटा पोलिसिङ युनिट राख्नु के टर्सायरी यस्तो क्वेसन आयो भने। अनि द नेसनल स्ट्यान्डर्ड फर एफ्लुएन्ट बिओडी इज 30 ppm भनेपछि तिमीहरूको एफिसियन्सीको कुरा आयो होइन। इच युनिटमा जाँदाखेरि सस्पेन्डेड सलिडको पनि अब बाहिर निस्किने बेला 10 सम्म चाहिँ एक्सेप्ट गर्छ भनेर जेनरल लेआउट गर्ने र इच युनिट डिजाइन गर्ने भनेर भनेको हो। अनि मेक स्योर यु आर इन्क्लुडिङ अल मेजर ट्रिटमेन्ट युनिट्स। मेजर ट्रिटमेन्ट युनिट भनेको केमिकल परेन होइन, प्राइमेरी प्रिलिमिनेरी प्राइमेरी अनि त्यसपछि सेकेन्डरी र एउटा पोलिसिङ पन्ड जस्तो अक्सिडेसन पन्डहरू चाहिँ राख्न मिल्यो। यो 4वटा जस्तो सिस्टम राखेर तिमीहरूले डिजाइन गरिदियो भने र फाइनली तिमीहरूको एफ्लुएन्टको चाहिँ बिओडी चाहिँ 30 मा झर्ने हो। लेस देन 30 आयो भने प्रब्लम भएन, 30 भन्दा तल आउने गरी डिजाइन गर्नुपर्ने भयो के। यो क्वेसन चाहिँ अलिकति तिमीहरूलाई सबै अहिलेसम्म पढेको सबै अप्लाई गर्नुपर्ने क्वेसन भयो। यो चाहिँ प्र्याक्टिस गर्नु पर्यो कसरी गर्ने होला त यो। 20 मार्क्समा आयो भनेदेखि के भने अब अरू सानो आर्टिकल जस्तो दिएर ब्रेकडाउन गरेर थुप्रै क्वेसन हजुर न्यूमेरिकल हो यो, न्यूमेरिकलै हो नि त। ट्रिटमेन्ट प्लान्टै डिजाइन गर्नु पर्यो कि तिमीहरूले कुन कुन युनिट राख्ने के राख्ने सुइटेबल अजम्पसन गरेर। मैम थ्योरी छैन यसमा? थ्योरी छैन त यो क्वेसन नम्बर 6 मा हजुर छैन छैन। ल यो एकचोटि गरौँ न त सबैजनाले क्वेसन नम्बर 6 बरु। खाली युनिट्सहरू कुन कुन राख्ने भनेर मलाई भन्न त पहिला, अनि डिस्कस गर्दै गरौँ। त्यो नोट्स अनुसारै गर्दा हुन्छ। तिमीहरूले पहिला चाहिँ स्क्रिन च्याम्बर राख्ने हैन, स्क्रिन चाहिँ धेरै सोच्नु परेन, मिडियम स्क्रिन राखिदिने। एकदम फाइन स्क्रिन राख्यो भनेदेखि क्लगिङ प्रब्लम हुन्छ। मिडियम स्क्रिन राख्ने, मिडियम स्क्रिन चाहिँ हाम्रो ओपनिङ साइजहरू चाहिँ कति हुन्छ भनेको थियौँ 25 to 40 mm कति छ, 6 to 40 mm सम्म हो के अरे। मैम एउटा सेडिमेन्टेसन ट्याङ्क मात्र राख्दियो न? सेडिमेन्टेसन ट्याङ्क मात्र राख्यो भनेदेखि तिमीहरूको बिओडी घट्छ त, कति राख्ने एफिसियन्सी? बिएडलाई त फेरि सेकेन्डरी ट्रिटमेन्ट त गर्नै पर्छ होला नि। एउटा सेकेन्डरी ट्रिटमेन्ट राख्नै पर्यो। त्यही भएर मैले चाहिँ एक्टिभेटेड स्लज गर्ने कि ट्रिकलिङ फिल्टर गर्ने कि अनि अर्को हामीले के गरेका थियौँ होइन इन्टरमिडिएन्ट फिल्टरहरू त्यो थियो होइन, त्यो छोडिदिने कि ट्रिकलिङ फिल्टर कि भनेदेखि चाहिँ एक्टिभेटेड स्लजमा एउटा राख्ने। अक्सिडेसन पन्डलाई चाहिँ खास टर्सायरी युनिटमै बढी राखिने हो कि अक्सिडेसन पन्ड भनेको। अब यो चाहिँ तिमीहरूको कस्तो हुन्छ भने भोलि गएर तिमीले कामै गर्दाखेरि कसरी डिजाइन गर्छौ त भन्ने खाले क्वेसन हो। आन्सर राइट रङ भन्दा पनि के कुरा हामीले हेर्नुपर्छ भनेर गर्दै जाने हो, अनि आफूले अज्युम गर्दै जाने। त्यो भइसकेपछि तिमीहरूको मार्क्स आइ नै हाल्छ। अब त्यसमा तिमीहरूको ट्रिकलिङ फिल्टरको फेरि तिमीले सिंगल स्टेज गर्छौ कि डबल स्टेज गर्छौ कि त्यो कुरा चाहिँ आफूले विचार गर्नु पर्यो होइन। अनि यो सबैको आफ्नो आफ्नो अजम्पसन अनुसार गर्ने भएको हुनाले चाहिँ डाइरेक्टली नराखिदिएको हो। यो क्वेसन म अहिले अपलोड पनि गरिराख्छु है। अनि यो क्वेसन चाहिँ सबैले ट्राई गर।
म्याम त्यसपछि मलाई हाल्देऊ पनि मैले चेक पनि गर्न पाउँछु हैन अनि अब हाम्रो नेक्स्ट क्लासमा हामी फेरि नजानेको हामी उ भएको प्र्याक्टिस गर्दाखेरि गाह्रो भएको कुराहरू पनि डिस्कस गरौँला र नेक्स्ट विकमा चाहिँ हामीले एउटा मक टेस्ट पनि लिन्छौँ है मक टेस्ट लियो भने कस्तो हुन्छ भने तिमीहरूले अहिले बोले जस्तो नभइकन 2 आवर्समा कति लेख्न सक्दो रहेछौ त भन्ने कुराको प्र्याक्टिस हुन्छ क्वेसन चाहिँ अलिक यही क्वेसन चाहिँ हुँदैन नयाँ क्वेसन आउँछ तर अब सबै मोडल चाहिँ यही हुने भयो के भन्दै थियो कसैले मलाई म्याम यसमा त्यही 9 LPS डिस्चार्ज लिएर त्यो गर्ने म्याम अनि त्यसको लास्टको बिओडी सेकेन्डरीसम्म 30 पुगाउने पर्ने हैन म्याम हो त्यो जुन तिमीहरूले चाहिँ एफिसिएन्सी युज गर्दै जान्छौ नि इन्फ्लुएन्ट र एफ्लुएन्टको लास्टमा एफ्लुएन्टको चाहिँ 30 मिलिग्राम पर लिटर हुने भयो अब यति पर्सेन्ट भन्दै जाने के सुरुदेखि नै एकैचोटि 30 त तिमीहरूले गर्न सक्दैन हैन जस्तो बिओडी रिमुभ्ड इन प्राइमेरी सेटलिङ ट्याङ्क 25% भन्न त सकियो नि त हैन त्यो अनुसार तिमीहरूले डिजाइन गर्न पायो जस्तो ग्रिडमा चाहिँ तिमीहरूले सस्पेन्डेड सलिडको कुराहरू गर्ला यति रिमेनिङ भयो भन्ला भने अब यो बिओडी को केसमा चाहिँ तिमीहरूको 450 छ हैन त 450 माइनस 30 डिभाइड गर्दा त कति छ त पर्सेन्टेज धेरै हाई छ हैन रिमुभिङ धेरै हाई छ नि त सो पहिले तिमीहरूले के गर्ने भने प्राइमेरी सेटलिङ ट्याङ्कमा 25% रिमुभ हुन्छ अथवा 30% रिमुभ हुन्छ भनेर लेखिदियो भनेदेखि त्यसपछि तिमीहरूको ट्रिकलिङ फिल्टरमा अथवा एएसपी मा जाने चाहिँ कति हुने भयो त 70% अफ 450 हैन त्यति मात्र रिमेनिङ भयो इन्फ्लुएन्ट र त्यसको कति रिमुभ हुन्छ त त्यो एफिसिएन्सी त अज्युम गर्न पायो नि त हामीले त्यसरी गर्ने हो के म्याम त्यो सेकेन्ड लाइनको भन्दिन नि एक्चुअली हजुर सेकेन्ड लाइनको भन्दिन न कसको भन्दिने सेकेन्ड के भन्ने रे फेरि भन त सेकेन्ड लाइनको फ्रम दैट पोइन्ट फरवर्ड बट हजुर त्यही त अब यति चाहिँ डिस्चार्जको आइराख्या छ हैन इन्फ्लुएन्ट क्यारेक्टरिस्टिक्स यो छ भने अब त्यसपछि कुन कुन ट्रिटमेन्ट प्लान्टहरू चाहिएला त भनेर हामीले एउटा स्केच पनि गर्ने र मेजर युनिट्सहरू डिजाइन पनि गर्ने भनेको हो के ओ यहाँ छ नि जस्तो मैले ट्रिटमेन्टमा है अब प्रिलिमिनेरी ट्रिटमेन्ट भनेपछि के छ यसमा ग्रिड च्याम्बरलाई पनि प्रिलिमिनेरी राखेको रहेछ हैन प्राइमेरी ट्रिटमेन्टमा प्राइमेरी सेडिमेन्टेसन ट्याङ्क 60 to 70% राख्न मिल्दो रहेछ सचिन अघि नि तिमीलाई मैले 30% भनेको थिएँ हैन सो 60 to 70% सम्म राख्न मिल्दो रहेछ त्यो राखेपछि तिमीलाई सेकेन्डरीमा चाहिँ ट्रिकलिङ फिल्टर लगुन अक्सिडेसन पन्ड अनि एएसपी आर सम कमन टाइप भनेको छ तिमीहरूको सिलेबसको हिसाबले कि ट्रिकलिङ फिल्टर गर कि एएसपी गर न यसमा अनि टर्सायरीमा चाहिँ तिमीहरूलाई यसमा कुनै राखेको छैन र टर्सायरी छोड्दै हुन्छ बायोलोजिकल युनिटसम्म मात्रै गर्दा पुग्छ त यो किनभने टर्सायरीमा त खास अक्सिडेसन पन्डै हामीले हो प्र्याक्टिकली राख्ने त अब यहाँ त्यस्तो कुरा गरेको छैन भनेपछि एउटा ग्रिड च्याम्बर डिजाइन गर एउटा पिएसटी के अरे प्राइमेरी सेटलिङ ट्याङ्क डिजाइन गर अनि एउटा चाहिँ कि ट्रिकलिङ फिल्टर कि भने एएसपी गर है खास त्यो घटाउँदै लगेर लास्टमा युनिट यति आउने भनेर देखाउँदा पुगिहाल्छ म्याम यो आज हामी गरेर तपाईलाई पठाउँछु म्याम पठाउ न है यो गरेर देखाऊ अनि कता कता के कन्फ्युजन भयो हामी नेक्स्ट क्लासमा पनि डिस्कस गरौँला र मक टेस्ट पनि गरौँला मक टेस्टमा चाहिँ अनि त्यो सुनिल ख्याजु सरले पठाएको लिंक छ तिमीहरुसँग त्यो कम्पाइल गर्ने धेरैलाई त थाहा होला कसैलाई थाहा नभएको छ त्यो स्टुडेन्टहरुको लास्ट थाहा छैन भने म अहिले राखिदिन्छु है तिमीलाई यहाँ लिंक पठाउनु भएको थियो सरले मलाई सुनिल सरले यो लिंक हेरेर एकचोटी कम्पाइल गर्न सिकिराख कपी लिंक एड्रेस अन टपिक वाइज कन्फ्युजन भयो भनेदेखि छुट्टै कुरा हैन अब सबै 1 by 1 रिभिजन भन्दा पनि अलिकति क्वेशन चेन्ज गर्ने फेरि म पनि सेट गरौँला टाइम भएपछि यस्तरी पनि आउन सक्ला भनेर तिमीलाई शेयर गरौँला
पढ्नलाई चाहिँ सबै पढ्नु पर्यो, अब पढ्ने मात्र भएर भएन कि बुझ्नु पर्यो, घोक्नु चाहिँ परेन यसपालि। ल त्यति नै गरौँ मैले। यो हेर त यो च्याटमा लिङ्क खोल त के आउँछ। पोखरा विश्वविद्यालयले यो 2020 हाउ टु सबमिट आन्सर सेमेस्टरको एक्जाम। ल तिमीहरू आफै हेर यो हैन, यो लिङ्क खुलिहाल्छ। कपी गरेर कोसँग थिएन भन्दै थियो उसले कपी गरेर त ओके क्वेसन चाहिँ म राखिदिन्छु है। असाइनमेन्ट भन्दा पनि टिम्समा गएर यसैको फाइल्समा राखिदिन्छु है, यो 17 ब्याच अलमा। ल अरु पनि म मोडल क्वेसनहरु बनाउँछु है, त्यसपछि म अपलोड गर्दिराखेको हुन्छु। अनि के भयो भने च्याट पनि गर्दा हुन्छ, कतै प्रब्लम पर्यो भनेदेखि चाहिँ ल एकचोटि ट्राई गर्न थाल, अनि कतै कन्फ्युजन भयो भने डिस्कस गरौँला है। ठीक छ? हाम्रो एक्जाम कुन च्यानलमा हुन्छ? हामीले टिम्समै गराउँछौं र टिम्सको सिभिल 1, सिभिल 2, सिभिल 3 मा गराउँछौं आफ्नो आफ्नो ग्रुपमा। म्याम मक टेस्टको त्यो रुटिन निकाल्नुहुन्छ नि म्याम त्यसको? मक टेस्टको रुटिन नै निकाल्ने हो। मक टेस्ट चाहिँ मन्डे देखि गर्ने प्लान गरेका छौं के। सन्डे यो डिपार्टमेन्टमा मिटिङ गरेर अब यो कलेजले कसरी कसरी के एक्जाममा टिचरहरु दिने कुराहरु छ त्यतातिर मिलाउनु पर्ने छ। मन्डे देखि चाहिँ तिमीहरुको मक टेस्ट सुरु हुन्छ हैन। अनि यो क्वेशनहरु चाहिँ मक टेस्ट गर्ने, मक टेस्ट भन्दा अगाडि यसो डिस्कसन गर्ने अथवा मक टेस्ट पछि डिस्कसन गर्ने पनि राख्ने के। त्यो भयो भने रिभिजन प्लस मक टेस्ट हुन्छ। हजुर भाइबा जस्तै हो के सोध्छौ तिमीले त? कस्तो भाइबा जस्तै हो? मक टेस्ट भनेको जहाँ चाहिँ हुन्छ, जस्तो तिमीले फाइनल एक्जाम दिने हो त्यस्तै एक्जाम हुन्छ 2 आवर्स को। यसरी आउने टिम्समा क्लास जोइन गर्ने, मक टेस्ट लेखेको शेड्युल अनुसार, अनि त्यसपछि कपीमा लेख्ने, पुरै देखाएको क्वेशन जुन सेन्ड गर्छन् त्यो लेख्ने गर्ने, अनि सबमिट गर्ने। 2 आवर्समा कति गर्न सक्दो रहेछ थाहा हुन्छ। त्यसपछि त्यसैमा फेरि हामी डिस्कसन गर्छौं क्वेशनमा हैन। क्वेशन गर्दाखेरि कति के प्रब्लम हुन्छ र यो आजको क्वेशनहरुमा पनि हामी डिस्कसन गर्छौं कमिङ विकमा है। ल म एन्ड गरे है त क्लास। अब एकचोटि प्र्याक्टिस गर अनि फेरि अर्को क्लासमा हामी डिस्कसन गरौँला। हुन्छ म्याम।